elements of crime, stages of crime and inchoate offense, parties to the crime, र general defenses. यो चारवटा परिच्छेदहरू हामी अध्ययन गर्नेछौँ, यहाँहरुसँग छलफल गर्नेछु म मलाई जानकारी भएको विषयवस्तुहरुसँग सम्बन्धित रहेर र निकै संक्षिप्तमा म यो कुराहरु यहाँहरुसँग राख्छु। सुरु गरौँ अपराधका तत्त्वहरु, elements of the crime. फौजदारी न्याय प्रणालीमा एउटा आधारभूत मान्यता छ, सिद्धान्त छ, त्यसले के भन्छ भने act alone is not sufficient to amount guilt, it must be accompanied by mens rea. मतलब कुनै एउटा कार्यले मात्रै अपराध सिद्ध हुँदैन, अपराध हुनको लागि त्यो सँगसँगै मनसाय तत्त्वको पनि विद्यमानता हुनुपर्छ। अर्थात् भनौं मैले कसैलाई केही कुरा गरे, केही कार्य गरे, त्यो कार्य गर्दैमा त्यो अपराध हुँदैन। त्यो कार्य गर्दैमा अपराध कुन बेला हुँदैन भने जुन बेला त्यसमा अपराधिक मनसाय हुँदैन। मैले हात चलाए अथवा मैले यहाँ भर्खरै हाछिउ गरे, कसैको मृत्यु भयो, मेरो हाछिउको कारण उसलाई हार्ट अट्याक भएर मृत्यु भयो, तर मैले अपराध गरे भन्ने कुरा यसबाट प्रमाणित हुँदैन, सिद्ध हुँदैन, किनभने त्यसमा मनसाय तत्त्वको पनि विद्यमानता हुनुपर्छ भन्ने कुरा रहेको छ। र अपराध शास्त्रमा यो कुरा एकदमै महत्त्वपूर्ण छ। कुनै पनि अपराध हुनको लागि अपराध सँगसँगै मनसाय पनि हुनुपर्छ, जसलाई हामी अंग्रेजीमा मेन्स रिया भन्छौँ। मेन्स रिया भनेको आपराधिक मनसाय। आपराधिक मनसाय यदि कसैले राखेर कुनै कार्य गर्दछ भने त्यो बेलामा त्यो पूर्ण अपराध हुन्छ, अन्यथा त्यसलाई हामीले पूर्ण अपराध मान्न सक्ने अवस्था रहँदैन। र यो दुईवटा तत्त्वले गर्दाखेरि कुनै अपराध छ वा छैन भन्ने अवस्थाको हामीले प्रमाणित गर्न खोज्यौं, सिद्ध गर्न खोज्यौं भने जहाँ पनि हामीले यो कुरा खोज्छौं। अब स्वाभाविक छ अपराध हुनको लागि दुईवटा तत्त्वको विद्यमानता हुनुपर्ने रहेछ। एउटा कार्य, आपराधिक कार्य, अर्को आपराधिक मनसाय। कार्य मात्रैले अपराध हुँदैन, अब मनसाय पनि हुनु पर्यो। अब अपराध र यो कार्य र मनसायलाई छुट्याउँ। कुनै कुनै तपाईहरुले योभन्दा अगाडि आपराधिक दायित्वहरू पढ्नुभयो होला। आपराधिक दायित्व तीन प्रकारको हुन्छ भनेर। एउटा हामीले त्यसलाई रिलेटिभ लायबिलिटी भन्छौँ। रिलेटिभ लायबिलिटी भन्नाले सापेक्ष दायित्व। सापेक्ष दायित्व हुनको लागि, आपराधिक दायित्व हुनको लागि के चाहियो? मेन्स रिया र एक्टस रियस दुईटै चाहियो। र अर्को स्ट्रिक्ट लायबिलिटी। जस्तै ट्राफिकले तपाईं हाम्रो बिल बुक र लाइसेन्स चेक गर्दाखेरि हामीले कुनै बहानाबाजी गर्न चल्दैन। लाइसेन्स छ, बिल बुक छैन, बिल बुक छैन भने चिट काट्यो। तपाईको कुरा उसले सुन्दैन, मैले बिर्से, मेरो छोरोले हिजो मेरो बिल बुकमा मान्छे छ कि छैन हेरेर च्याप दियो, त्यसको कुनै अर्थ छैन। त्यहाँ के भयो? टक्कै जे हुनुपर्ने हो त्यो नहुनासाथ त्यो अपराध भयो अथवा गलत कार्य भयो, कानुनले निषेधित कार्य गरेको कार्य भयो, त्यसमा हामीलाई चिट काटिन्छ, हामीले जरिवाना तिर्नुपर्छ, क्लास लिनुपर्छ। यो चाहिँ के भयो त भन्दाखेरि स्ट्रिक्ट लायबिलिटी। अर्को भिकारियस लायबिलिटी भन्ने छ। सरेको एउटा कुरामा केन्द्रित गर्दाखेरि अर्को कुरा, अर्को परिणाम निस्किने कुरा भिकारियस लायबिलिटी भयो। अब मुख्य गरी सापेक्ष दायित्व हुने अपराधहरूमा यो दुईवटा तत्त्वको विद्यमानता हुनुपर्ने आवश्यकता छ। अब के कार्य गर्दाखेरि हुन्छ? कार्य इस्टाब्लिश गर्नको लागि त्यहाँभित्र पनि केही तत्त्वहरू छन्, केही कार्यहरू त्यो भित्र पनि वर्गीकरण गर्न सकिन्छ। एउटा एक्टस रियस भित्र एक्ट भन्ने छ। केही कुरा गर्नु, विशेष गरी नगर्नु भनेको कुरा गर्नु। मान्छे नमार्नु भन्यो, मान्छे मार्दियो। केले मान्छे मार्दियो? कसैले बन्दुकले हानेर मार्दियो, कसैले खुकुरीले हानेर मार्दियो, कसैले विष खुवाएर मार्दियो। त्यहाँ नगर्नु भनेको कार्य गरियो। केही कार्य गर्नु आफै के भयो? कार्य गर्ने कुराभित्रको एउटा तत्त्व भयो, एउटा तरिका भयो। अर्को नगर्नु भनेको कुरा गर्नु एउटा कार्य भयो, अर्को चाहिँ गर्नु भनेको कुरा नगर्नु। डाक्टरलाई के भनियो? अपरेसन गर्नु भनियो। के को? खुट्टाको। उसले के को गर्दियो? टाउको गर्दियो। उसलाई खुट्टाको गर्नु भनेको थियो, टाउको गर्नु भने थिएन, नगर्नु भनेको। प्रहरीलाई ड्युटीमा बस्नु भनिएको थियो, ड्युटीमा बसेन। स्विमिङ पुलमा लाइफ गार्ड बस्ने मान्छेलाई के भनिएको थियो? कोही डुब्यो भने बचाउने। उसको जागिरै के हो? कोही डुब्दाखेरि बचाउने हो। उसले त्यो गर्नु भनेको कुरा गरेन। त्यो अवस्थामा कुनै त्यस्तो घटना घट्यो अथवा परिणाम निस्क्यो जसले गर्दाखेरि कसैको जीवनमा, कसैको
व्यक्तित्वमा र कसैको सम्पत्तिमाथि आँच पुग्यो भने त्यो बेलामा हामी त्यसलाई अपराध मान्न सक्छौँ। कुनै अब तेस्रो यो भित्रको एउटा एक्ट, अर्को मैले भर्खरै भनेको दोस्रो अमिसन। अमिसन भनेको गर्नु भनेको कुरा नगर्नु, प्रहरीलाई ड्युटीमा बस भन्यो बसेन। अर्को तेस्रो भनेको स्टेट्स अफ अफेयर्स भन्छौँ हामी, केही त्यस्तो कार्यले गर्दाखेरि त्यस्तो परिणाम आइदिन्छ। स्टेट अफ अफेयर्स भन्छ यसलाई। स्टेट अफ अफेयर्स भन्नाले अवस्था क्या, कुनै त्यस्तो अवस्था सिर्जना हुन्छ जुन अवस्थाले त्यो घटना घटाउन सहयोग पुर्याउँछ। जस्तै हामी सबैजना बसिरहेका थियौँ, कसैले विष राखिदियो, खानेकुरामा विष राखिदियो। हामी भोज खान गइरहेका थियौँ, अब खानेकुरामा विष राखिदिएपछि के भयो? खानेकुरामा विष राखिदिएपछि त त्यो परिस्थिति त्यस्तो सिर्जना भयो, केही कार्य हुने परिस्थिति सिर्जना भयो। यो तीनवटा तरिकाले हामीले कार्यलाई बुझ्न सक्छौँ, अथवा आपराधिक कार्यलाई बुझ्न सक्छौँ, अथवा त्यसलाई हामी स्टेट के अरे एक्टस रियस भन्छौँ। अब आपराधिक तत्त्वभित्रको दोस्रो तत्त्व त्यसलाई हामीले मेन्स रिया भन्छौँ होइन। आपराधिक कस्तो भने यो आपराधिक मनुष्य भनेको चाहिँ कसैले गलत नियत राख्ने, बदनियत राख्ने, त्यसलाई हामीले बदनियत पूर्वक भन्ने। असल नियतले गरेको कामको बचाउ हुन्छ। बदनियत पूर्वक कसैले कुनै कार्य गर्यो भने अघि भनेको जस्तो निषेधित कार्य गर्यो, अथवा गर्नु भनेको कुरा कार्य गरेन, अथवा कुनै त्यस्तो परिस्थिति सिर्जना गर्यो जसबाट अपराध घट्न सक्ने जस्तो अवस्थामा हामी पुग्यौँ भनेपछि आपराधिक मनुष्यलाई अब हामीले तीनवटा तरिकाबाट थप वर्गीकरण गर्न सक्छौँ। आपराधिक मनुष्यलाई मैले आपराधिक कार्यलाई तीन तरिकाले वर्गीकरण गरिसकेँ। आपराधिक मनुष्यलाई तीन तरिकाले वर्गीकरण गर्न सक्छौँ। पहिलो भनेको मनसाय, इन्टेन्सन। इन्टेन्सन भनेको गलत आशय। जस्तै कसैलाई गलत आशयले केही कुराहरू गर्नु। मेरो तपाईलाई आशय थियो बलात्कार गर्ने, र त्यही आशयले मैले तपाईलाई हेरेँ, तपाईको लुगा फुकाले। मतलब यहाँ के भयो त? अब मेरो मनसाय प्रतिबिम्बित भयो। म तपाईको घरमा के लिएर गएँ? खन्ती लिएर गएँ, खन्नको लागि, चोर्नको लागि। अब त्यहाँ के हुने भयो? मनसाय देखिने भयो। यो मनसाय कहिलेकाहीँ देखाउनको लागि, हेर्नको लागि गाह्रो छ। जहिले पनि कुनै मुद्दा, फौजदारी मुद्दा न्यायाधीशकोमा पुग्छ, न्यायाधीशले हेर्छ कि उसको मनसाय के थियो, उसले कतिको तयारी गरेको थियो त्यो कार्य घटाउनको लागि अथवा निषेधित कार्य घटाउनको लागि। त्यो कुरा न्यायाधीशले हेर्छ र उसको अपराधको गम्भीरता बढाउने अथवा घटाउने भनेको उसले कुन आशयले त्यो गरेको छ, कुन नियतले त्यो गरेको छ, त्यसमा त्यो हेरिन्छ। भनेपछि पहिलो कुरा मनसाय तत्त्वभित्र हामीले हेर्ने मनसाय नै रहेछ। अर्को मनसायलाई हेर्ने भनेको लापरवाही। यो लापरवाहीलाई हामीले अङ्ग्रेजीमा रेकलेसनेस भन्छौँ। रेकलेसनेस भन्नाले के बुझिन्छ भने सामान्यतया यसलाई एकदम टु द पोइन्ट ट्वाक्कै बुझ्ने हो भने मलाई थाहा छ मैले गरेको कार्यबाट यस्तो परिणाम निस्किन सक्छ, त्यो हुँदाहुँदै पनि जोखिम लिने। ख्याल खुकुरीले हानेको मरेछ भन्न पाइएन। खुकुरीले हान्दा मर्न सक्छ भन्ने कुरा पूर्व अनुमान गर्न सकिन्छ। त्यो पूर्व अनुमान हुँदाहुँदै मैले खुकुरी चलाएँ र त्यो घटना घट्यो भने अब मेरो के भयो त? अब मैले गरेको कार्य के भयो त? लापरवाहीपूर्वक। गाडीमा सिट क्षमता छ 25 जनाको, मैले के गरेको छु 70 जना कोच्या छु। अब त्यो अवस्थामा त्यसको क्षमता भन्दा बढी मैले के गरेँ? दुरुपयोग गरेँ। यो अवस्थामा मैले जोखिम मोलेँ। त्यो परिणाम घट्न पनि सक्छ, नघट्न पनि सक्छ, तर मलाई पूर्व अनुमान गर्न सक्ने ठाउँ छ कि मैले यो गर्दाखेरि जोखिम मोलेँ भनेपछि त्यसबाट त्यस्तो परिणाम निस्क्यो भने अघि मैले भनेको जस्तै कुनै एउटा कार्य तपाईले गर्नुभयो, त्यो कार्यमा तपाईले जोखिम मोल्नुभयो र जोखिम मोल्दै के भयो त? जुन कार्य आउन सक्छ भन्ने कुरा पूर्व अनुमान गर्न सकिन्थ्यो त्यो कार्य ठ्याक्कै घट्यो। त्यो अवस्थामा हामीले त्यसलाई के भन्छौँ त? रेकलेसनेस भन्छौँ, त्यसलाई लापरवाही भन्छौँ। सवारी ज्यानमा छुट्टै एउटा व्यवस्था छ, लापरवाहीपूर्वक सवारी चलायो भने होइन। तपाईले 161 दफा सवारी तथा यातायात व्यवस्था ऐनको 161 को 2 हेर्नुभयो भने त्यहाँ यो लापरवाहीको कुरा गरिएको छ। लापरवाहीपूर्वक कसैले गाडी चलायो भने स्पीड लिमिट छ जम्मा 60 किलोमिटर पर आवरको, मैले 90 मा आएँ भने चाहिँ मैले त अननेसेसरी रिस्क लिएँ नि। यो होइन कि मैले 90 मा गाडी चलाउँदा, बाइक चलाउँदाखेरि
मैले कुनै भवितव्य घटना घटाउँछु भन्ने छैन, तर पूर्व अनुमान गर्न सकिन्छ। तेस्रो यहाँ भित्रको एलिमेन्टलाई हामी नेग्लिजेन्स भन्छौँ, हेलचेक्राइ। हेलचेक्राइ भनेको चाहिँ एउटा रिजनेबलमेन्ट टेस्ट भन्छ यसलाई। कोही एउटा सामान्य समझ सुझबुझको मान्छे त्यहाँ छ, त्यो सुझबुझको मान्छेले त्यस्तो गर्ला भनेर अनुमान गर्न सकिँदैन। जस्तै गाडी चढ्या छ, गाडी चढेपछि सार्वजनिक यातायात चढेपछि भाडा दिनुपर्छ भन्ने थाहा छ, तर आज मैले पर्स भुलेँ भनिदिएँ हैन। अब एउटा रिजनेबल पर्सनले, एउटा सुझबुझ भएको मान्छेले त्यो घटना घटाउँदैन भन्ने सन्दर्भबाट यसलाई सोच्दाखेरि हेलचेक्राइ। यस्तो हेलचेक्राइ गरेर यसलाई चाहिँ एकदम कम गम्भीरताको अपराध मानिन्छ, अथवा यसलाई अपराधभित्र पारे पनि यसमा सजाय हुने भनेको निकै धेरै कम। ठ्याक्कै ग्राभिटी घट्दै आउँछ। इन्टेन्सनल, सापेक्ष दायित्व भएको, मनसायपूर्वक हामीले गर्यौँ त्यसमा धेरैभन्दा धेरै आपराधिक दायित्व हुन्छ, अथवा भनौँ सजायको दायरा मात्रा बढी हुन्छ। लापरवाहीमा अलिक कम हुन्छ र त्योभन्दा कम हेलचेक्राइमा हुन्छ, नेग्लिजेन्समा हुन्छ। यो चाहिँ विशेष गरी दुईवटा तत्त्वको कुरा मैले गरेँ। अब तेस्रो यो एलिमेन्ट्स अफ द क्राइम भित्र हामीले चर्चा गर्नुपर्ने विषयवस्तु भनेको ट्रान्सफर्ड मेलिस। मेलिस भनेको मनसाय, सरेको मनसाय। कहिलेकाहीँ हामी भन्छौँ नि हैन, ढुकुरलाई हानेको कुकुरलाई लागेछ भनेर, अँध्यारोमा झटाएर हानेको ढ्याकै लागेछ भन्छौँ नि हैन। यो यस्तै हो, यो सरेको मनसाय भने। मैले एउटा मान्छेलाई ताकेर मार्छु नै भनेर बन्दुकले हाने, मान्छेले छलो कुकुरलाई लाग्यो। यो बेला मलाई आपराधिक दायित्व हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन। किन हुँदैन? किनभने मेरो उद्देश्य त कसलाई मार्ने हो? मान्छेलाई मार्ने हो। त्यो बेलामा मलाई मुद्दाको उद्योगसम्म अथवा मैले आपराधिक कार्य गर्ने उद्योग गरेँ भन्ने सन्दर्भसम्म मलाई सजाय गर्नु ठिक छ। मैले हान्न चाहिँ, ताक्न चाहिँ कुकुरलाई ताकेको, तर कुकुरले छल्यो, मान्छेलाई लाग्यो। त्यो बेलामा यो के भयो त? यो अघि मैले भनेको जस्तो हेलचेक्राइ भयो, नेग्लिजेन्स भयो, इनिभिटेबल एक्सिडेन्ट भयो। मैले त्यो परिकल्पनै गरेको थिइनँ, तर त्यो घटना घट्यो र उसको मृत्यु हुन पुग्यो भनेपछि अब मलाई सजाय भयो भने पनि केमा सजाय हुन्छ? हेलचेक्राइमा सजाय हुन्छ। तेस्रो, मैले हान्न चाहिँ रामलाई हानेको, तर लाग्यो श्यामलाई, मर्यो श्याम। मेरो मार्ने उद्देश्य त रामलाई हो, मेरो त श्यामलाई मार्ने कुनै उद्देश्य थिएन। अब मैले यसमा सजाय पाउनु पर्ने होइन भन्न पाइएन। यहाँ के भयो? मनसाय सर्यो। एउटा व्यक्तिबाट अर्को व्यक्तिमा मनसाय सर्यो। किन एउटा व्यक्तिबाट अर्को व्यक्तिमा मनसाय सर्यो भन्दा यसको सन्दर्भमा कुराकानी गर्दा अर्को व्यक्तिलाई क्षति पुग्यो नि त हैन। यसबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि मनसाय पनि सर्दो रहेछ। एउटा अघि मनसाय भित्रको तीनवटा तत्त्वको मैले कुरा गरेँ, अथवा तीनवटा तरिकाको कुरा गरेँ। यो अर्को एउटा चाहिँ सरेको मनसाय, जसलाई हामी के भन्छौँ? ट्रान्सफर्ड म्यालिस भन्छौँ। ट्रान्सफर्ड म्यालिस तपाईँहरूले सिलेबसमा यो हेर्न सक्नुहुन्छ। अब मैले जहाँसम्म मलाई लाग्छ तपाईँहरूको परिच्छेद 4 को विषयवस्तुको बारेमा जानकारी गराउन यहाँलाई सकेँ। अब परिच्छेद 5 मा जाउँ। स्टेजेस अफ क्राइम एन्ड इन्क्वायर्ड अफेन्स, अर्थात् अपराधको चरणहरू र अपूर्ण अपराध। यो इन्क्वायर्ड अफेन्स भनेको अपूर्ण अपराध, जुन अपराध पूर्ण हुँदैन, पूर्ण हुन पाएको हुँदैन। अब अपराधको चरणहरूमा छौँ। हामीले अघि भनेको जस्तो यो मनसायपूर्वक गरिने अपराध अथवा भनौँ इन्टेन्सनल गरिने क्राइमहरू, सापेक्ष दायित्व अन्तर्गतका अपराधहरूको सन्दर्भमा कुराकानी गर्दाखेरि सापेक्ष दायित्व भएका अपराधहरू 4 चरणमा हुन्छ। हामीले लापरवाही र भवितव्यलाई त छुट्यायौँ हैन। जस्तै मैले ठ्याक्कै 3टा कुरालाई छुट्याउनको लागि सजिलो तपाईँलाई एउटा उदाहरण दिन्छु। म र मेरो छिमेकीको एकदम झगडा परेको थियो हैन। सबैको छिमेकीको प्राय झगडा परेकै हुन्छ। देख्यो कि कुटुकुटु लाग्छ, उसलाई देख्यो कि नाको खकार पनि निकालेर थुकौँ कि जस्तो लाग्छ। त्यस्तो रिस छ भित्रभित्र। अब एक दिन झगडा परे होला, पाखुरा सुर्क्या होला, तँलाई म नमारी छोड्दिन पनि भनेको थिएँ, सारा समाजले सुन्या पनि थियो। म बाइक चलाएर आउँदै थिएँ, ऊ बाटोमा तुना बान्दै रहेछ।
यही हो मौका। आज यसलाई म नकिची छोड्दिनँ भनेर मैले दिमागमा सोचिराखेको छु, बाइक हुइकाउँदैछु। त्यतिकै बेला आएर मलाई माउरीले टोक्यो र मेरो बाइकले गति गुमायो, उसलाई लाग्यो, ऊ मर्यो। अब मलाई कुन सजाय हुन्छ? सरकारी वकिलले मुद्दा चलाउँदाखेरि के भन्छ, यिनीहरूको पहिलेदेखि रिसिभी लाग्थ्यो, यसले पहिला मार्छु पनि भनेको थियो, मार्ने उद्देश्यले मौका छोपेर मारेको हो भन्छ सरकारी वकिलले। मलाई जन्म कैदको सजायको माग दाबी गर्छ। ट्राफिकको एक्सिडेन्टको रिपोर्टले के भन्छ, यहाँ स्पिड लिमिट जम्मा 40 थियो, यसले 60 मा चलाएको थियो, यसले लापरवाही गरेर चलाएको छ भन्छ। म के भन्छु, मलाई माउरीले टोकेको थियो, त्यो भएर मैले गति गुमाएँ, मैले यो रोक्न सक्ने खालको अवस्थै थिएन र यो भवितव्य पर्यो भन्छ। हेर्नुहोस्, कार्य एउटै हो। अब न्यायाधीशकोमा यो मुद्दा गयो। अब न्यायाधीशले कुन सजाय गर्छ? साक्षी बगाउँदा सारा साक्षी तयार छन् भनेको के थिएँ मैले, तँलाई नमारी छोड्दिनँ भनेको थिएँ। मर्न त मर्यो, मेरै कारणले गर्दाखेरि मर्यो, मेरै कार्यले गर्दाखेरि मर्यो। अब मेरो मनसाय तत्त्व के थियो? मेरो मनसाय तत्त्व मार्ने नै थियो। त्यसलाई देखेपछि यही हो मौका भनेको थिएँ, तर मैले त्यो मेरो मनसाय अनुसार मार्न पाइनँ। त्योभन्दा अगाडि मलाई माउरीले टोकेको अवस्था छ। हेर्नुहोस्, मुद्दा यस्तै जटिल हुन्छ। केही न केही घुमाउने ठाउँ हुन्छ, केही न केही समाउने ठाउँ हुन्छ, केही न केही टेक्ने ठाउँ हुन्छ। अब कसले कुन रूपमा व्याख्या गर्छ भन्ने हो। तर हाम्रो उद्देश्य भनेको के हो त? त्यो व्यक्तिले जुन कसुरको गम्भीरता अनुसार कार्य गरेको छ त्यो अनुसार मात्र उसलाई सजाय हुनुपर्छ, त्योभन्दा बढी उसलाई सजाय हुनु हुँदैन। अब पहिलो कुरा, मैले मार्छु भनेको, मार्न पनि लागेको र मेरो कारणले मरेको हेर्दाखेरि यसलाई स्ट्रिक्ट लायबिलिटी, सापेक्ष दायित्वभित्र हामीले राख्न सक्छौँ। अब यही अपराधलाई हामीले चरण चरणमा वर्गीकरण गर्न सक्छौँ। लापरवाही के हो त? स्पिड लिमिट बढी भएको ठाउँमा मेरो उद्देश्य त मार्नै थियो, मैले स्पिड लिमिट एक्सिड गरेँ, मतलब मैले त्यो जोखिम मोलेँ, मैले त्यो परिणाम आउन सक्छ भन्ने पूर्व अनुमान गर्दै पनि मैले त्यो जोखिम मोलेँ, त्यो लापरवाही भयो। र अब माउरीले टोक्यो त मैले के गरेँ होइन, त्यो ठ्याक्क उसलाई मार्ने बेलामा सायद उसले कुनै बेला सहयोग गरेको मलाई याद आउँछ र मैले झ्याप्पो ब्रेक हान्न सक्थेँ कि अघिको परिस्थिति अनुसार। त्यहाँ त मलाई माउरीले टोकेको कारण न के भयो, त्यो घटना घटेको भनेपछि त्यो चाहिँ के भयो त भन्दाखेरि नेग्लिजेन्स, अघि भनेको जस्तो हेलचेक्राइ, मैले हेलचेक्राइ गरेर चलाएँ। यो तीनटै कुराको विद्यमानता हुन्छ कुनै अपराधमा। अब अपराधलाई यही चरणबाट हामीले हेर्न सक्छौँ र अपराधका 4वटा चरणहरू हुन्छ। पहिलो चरण भने के हो भने मनसाय हुनु पर्यो। देख्यो कि उसलाई माया गरौँ जस्तो लाग्छ, मौका पाएँ भने बलात्कार गर्छु, त्यो मेरो भित्री सोच, त्यो के भयो त? मेरो गलत मनसाय। देख्यो कि उसलाई मारौँ जस्तो लाग्छ, घाँटी थिचौँ जस्तो लाग्छ, त्यो मेरो गलत मनसाय। उसको बाउसँग टन्न पैसा छ, अब यसलाई अपहरण गरेर फिरौती माग्छु र धनी हुन्छु भन्ने छ, यो मेरो आपराधिक मनसाय। मनसाय आफैमा अपराध होइन। हाम्रो मनमा त्यस्ता कति कुरा आउँछ। कतिजनालाई हामीले बनमने मारिसक्यौँ, कतिजनालाई बिहे गरिसक्यौँ, त्यसको कुनै हिसाब किताब लेखाजोखा हुँदैन। त्यो मनले कति नराम्रो कुरा सोच्न सक्छ, त्यसको कुनै हद सीमै छैन, त्यसलाई हामी नाप्न पनि सक्दैन। तर पहिला अपराध घटाउनको लागि गलत मनसाय हुनु पर्यो, बदनियत हुनु पर्यो, त्यो चाहिँ पहिलो चरण हुनु पर्यो। अब तपाईँ के गर्नुहुन्छ? त्यसपछि तयारी थाल्नुहुन्छ, कसरी अपहरण गर्ने। यो बिहान यसको छोरा स्कुलमा यति बजे हिँड्दो रहेछ, बेलुका यति बजे छुट्टी हुँदो रहेछ, गाडीबाट यति बेला ओर्लिँदो रहेछ। मैले के गरेँ, अब रेकी लगाउन थालेँ। मैले कहाँ कुन बेला ऊ झर्छ भन्ने सबै कुरा उसको अध्ययन गर्न थालेँ। यो भयो प्रिपरेसन। अब मैले कार्य गरेँ के, ऊ गाडीबाट झर्न साथ झ्याप्प समातेर मेरो गाडीमा राखेँ, मेरो तयारी भइसक्यो। अब मैले लगेर उसलाई लुकाएर उसको बाबुआमालाई फोन गरेँ। अब के भयो, कार्य पनि भयो। सो यसरी 4वटा चरणमा, पहिला मनसाय, त्यसपछि तयारी, त्यसपछि म के गर्छु, उद्योग गर्छु। उद्योग भनेको यो हामीले भन्ने जस्तो यो चाहिँ घरेलु तथा साना उद्योग होइन, अथवा ठुलो उद्योग पनि होइन, मजौला उद्योग पनि होइन। यो उद्योग भनेको कुनै अपराध गर्नु, एटेम्प्ट, प्रयास गर्नु, मतलब गर्नु नै। त्यो ठ्याक्क गरिसक्दाखेरि के भयो, मैले हान्न चाहिँ खुकुरीले नै हानेको हो, मेरो मार्ने नै उद्देश्य हो। त्यही बेला उसले के गर्यो, निहुरिदियो र उसले त्यो छल्यो। भनेपछि मैले प्रहारसम्म त गरेको हो नि त, होइन?
हो त्यो चाहिँ के भयो त एटेम्प्ट उद्योग भयो र चौथो चरण भनेको कार्य त्यसले पूर्णता पायो हेर्नुस् त मनसायदेखि कार्य गर्ने सम्मको कुराले के पायो एउटा अपराधको चरणमा पूर्णता पाउने काम गर्यो अब तयारी गर्ने कुराहरुलाई हामीले नाप्न सक्छौं यो नाप्ने भनेको कहाँनेर हो भने ठ्याक्कै उद्योग र पूर्ण अपराधको बीचमा यो दुईवटाको बीचमा हामी के लगाइदिन्छौं पर्खाल लगाइदिन्छौं किनभने त्यो त हेर्न पर्यो जस्तै अघि मैले भने म न्यायाधीश हो भने म गम्भीरता हेर्छु अपराधको त्यो अपराधले समाजमा फेरि शान्ति सुव्यवस्थामाथि खलल पुर्याउँछ कि पुर्याउँदैन म त्यो पनि हेर्छु म उसले गरेको कार्यले अरु कति मान्छेहरुलाई असर गर्छ पनि हेर्छु उलाई दिएको सजायले थप मान्छेहरुलाई त्यस्तो गर्नबाट कसरी रोक्छ भन्ने कुरा पनि हेर्छु भनेपछि यी यावत कुराहरुलाई विश्लेषण गर्नुपर्ने हुन्छ त्यो भएको भएर जहिले पनि हामीले के हेर्छौं बिहाइन्ड द सीन मतलब अपराध भइसकेपछि अपराध हुन लाग्दा लाग्दै अपराध हुन खोजिरहेको अवस्था हामी त्यसलाई चरण चरणमा बाँधेर हेर्छौं पूर्व रिस इबिलाग जस्तै जहिले पनि कुनै शंकित व्यक्तिलाई अभियुक्त व्यक्तिलाई बयान लिइन्छ बयान लिने बेलामा तपाईको चिनजान पूर्व रिस इबी छ कि छैन भन्ने क्वेशन अनिवार्य प्रश्न उलाई सोध्दाखेरि जस्तै मैले कुनै अपराध गरेर मलाई शंकित व्यक्तिको रूपमा अभियुक्त व्यक्तिको रूपमा अदालतमा प्रस्तुत गरिएको छ अथवा सरकारी वकिलकोमा बयानकोमा लगिएको छ भने त्यो बेला मलाई सोध्ने एउटा अनिवार्य प्रश्न के हो त त्यो व्यक्तिसँग जुन घटना घटाइयो अथवा त्यो पीडितलाई यो घटना घटाउनु पूर्व मेरो मनसाय इबिलाग थियो कि थिएन चिनजान थियो कि थिएन चिनजान थियो रिस इबिलाग थियो भने के भयो इन्टेन्सन त्यहाँबाट रिफ्लेक्ट हुने भयो उसको मनसाय त्यहाँबाट प्रतिबिम्बित हुने भयो दुई तपाईले यो अपराध घटाउन के गर्नुभयो त बाटोमा ढुकेर बस्नुभयो कि कुनै पसलमा गएर विष किन्नुभयो कि चोरी डकैती गर्नको लागि नक्कली साँचो बनाउनु भयो कि तपाईले त्यो तालजा फुटाउनको लागि कहीँ गएर हम्मर किन्नु भयो कि यहाँबाट के देखिन्छ तपाईको तयारी देखिन्छ तेस्रो भनेको उद्योग अब मनसाय पनि छ तयारी पनि गरिसकेका छ भने के गर्ने हो उद्योग गर्ने एटेम्प्ट गर्ने हो त्यो त्यो अपराध गर्ने ठाउँसम्म पुग्ने हो अपराध नगटी हाल्न सक्छ किन मार्न खोजेको एकजना व्यक्ति त्यो जहिले पनि बिहान मर्निङ वाकमा यहीँबाट आउँथ्यो त्यो दिन के भएछ बिहान उसकोमा श्राद्ध परेछ आइदियो अब के भयो मैले त्यो परिणाम त घटाउन सकिन नि जुन परिणामको मैले परिकल्पना गरेको थिएँ त्यो त घटाउन सकिएन यो एटेम्प्ट भयो तर ऊ भोलिपल्ट फेरि आउँछ भन्ने थाहा थियो म भोलिपल्ट पनि गएँ र उसलाई प्रहार गरेँ प्रहार गर्दैमा ऊ मर्छ भन्ने छैन उसलाई हस्पिटल लगेर बचाउन पनि सकिन्छ अब ऊ मरेन छ भने मरो भने अपराध पूर्ण भयो ऊ मरेन छ भने कहाँसम्म गयो त उद्योगसम्म मात्र गयो भनेपछि यसरी हामीले अपराधका चार चरणहरूलाई बुझ्न सक्छौं छुट्याउन सक्छौं र गम्भीरता हेर्न सक्छौं तयारी र मनसाय दुईटाले मात्र चाहिँ के हुँदैन अपराध हुँदैन यो कुरा चाहिँ एकदम स्पष्ट हो तर तपाईले उद्योग गरेपछि के भयो अपराध भयो त्यो अपराध अपूर्ण अपराध चाहिँ भयो तर हुन चाहिँ भयो अब अपूर्ण अपराधहरू के हुन् त अपूर्ण अपराधलाई हामीले तीनवटा विभिन्न प्रकारहरूमा वर्गीकरण गर्न सक्छौं अपराध भने पूर्ण ट्याक्कै त्यसमा सापेक्ष दायित्व हामीले ठोक्न सक्छौं त्यसमा लापरवाहीको दायित्व हामीले ठोक्न सक्छौं अथवा हामीले स्ट्रिक्ट लायबिलिटी हामी ठोक्न सक्छौं अथवा भवितव्य पर्न सक्छ कहिलेकाहीँ एक्सिडेन्टल दायित्व हामीले ठोक्न सक्छौं तर यहाँ अब अपूर्ण अपराध पूर्ण अपराध जे परिणाम निकाल्न खोजिएको थियो त्यो निकालिसकिएको छैन यसलाई हामीले तीनवटा प्रकारमा विभक्त गर्न सक्छौं बाँड्न सक्छौं पहिलो प्रकार यसलाई हामीले कन्स्पिरेसी भन्छौं षड्यन्त्र दोस्रो उद्योग तेस्रो दुरुत्साह तेस्रोबाट सुरु गर जस्तै तपाईहरुले केही महिना अगाडि पशुपति समथिङ के यो शर्मा रवि लामेछाने हैन एकजना साथीले के रे आत्महत्या गरे आत्महत्या गर्नु अगाडि मेरो मृत्युको कारण रवि लामेछाने हो रोइ रोइ यसलाई कहिले सुख हुँदैन यसले मलाई मर्न बाध्य बनायो मैले यो नमरेको भए यसले मलाई सिद्ध्याउँथ्यो त्यो भएर म आफै सिद्धे यसलाई चाहिँ कारबाही हुनुपर्छ भनेर भन्दियो यो
दुरुत्साहन भनेको यही हो। मतलब हाम्रो केही कुराहरुमा प्रोत्साहन हुन्छ नि हैन, जस्तै राम्ररी पढ बाबु भन्छ, हामीले राम्ररी खेलाडीलाई राम्ररी खेल भन्छौँ हैन। अब कसैले कुनै जिम्मेवारी सम्हालेको छ भने सफलतापूर्वक तपाईको जिम्मेवारीको पूर्णताको कामना गर्छौ भन्छ, त्यो चाहिँ के भयो त? प्रोत्साहन भयो। यसलाई ठ्याक्कै उल्टो गर्दाखेरि त्यो के हुन्छ? दुरुत्साहन हुन्छ। दुरुत्साहन भनेको यसलाई यसरी पनि छुट्याउन सकिन्छ। यो अपूर्ण अपराधहरूलाई छुट्याउन सक्ने चाहिँ हामीले केही कार्य कसैले प्रत्यक्ष गर्छ, कसैले अप्रत्यक्ष गर्छ। विशेष गरी दुरुत्साहन र षड्यन्त्रमा चाहिँ यी व्यक्तिहरू प्रत्यक्ष अपराधमा संलग्न नहुन सक्छन्, तर अपराध घटाउनको लागि उक्साउने दुरुत्साहन, अपराध घटाउनको लागि जाल परिपञ्च गर्ने षड्यन्त्र। अब दुरुत्साहनमा के हुन्छ भने कसैलाई हामीले गलत ढंगले अभिप्रेरित गर्छौं अपराध घटाउनको लागि। श्रीमतीलाई नकुटी हुन्छ, कुट्नु पर्छ, नकुटी त लाग्दैन भनेर कसैले उच्काए र उसले उक्साकै कारणले गर्दाखेरि अर्कोले गएर घरमा श्रीमती कुट्यो भने कुट्ने चाहिँ मुख्य अभियुक्त भयो, त्यो उक्साउने चाहिँ दुरुत्साहनकर्ता भयो। कहिलेकाहीँ दुरुत्साहन गर्दैमा उसले अपराध घटाउँछ भन्ने हुँदैन। भनेपछि यो दुरुत्साहन सिद्ध गर्नको लागि पूर्ण अपराध भएकै हुनुपर्छ। अब कसैले तपाईलाई उक्सायो भन्दाखेरि मलाई यसले फलानुले उक्सायो, त्यो कारणले गएर कुट्दाखेरि श्रीमतीको मृत्यु भयो भनिसकेपछि अब दुरुत्साहनकर्तालाई हामीले के गर्न सक्छौं? सजाय गर्न सक्छौं। कुनै कुनै मुद्दामा अथवा अपराधमा कहिलेकाहीँ पूर्ण अपराध गर्ने व्यक्तिलाई कुनै सजाय हुँदैन, दुरुत्साहनकर्तालाई चाहिँ फेरि के हुन्छ? सजाय हुन्छ। जसै गरी हाम्रो अहिलेको मुलुकी अपराध संहिताको ज्यान सम्बन्धी परिषदमा के व्यवस्था छ? आत्महत्या गर्न दुरुत्साहन गर्ने व्यक्तिलाई सजायको व्यवस्था छ, 5 वर्षसम्म कैदको व्यवस्था छ। मतलब मैले आफूले आफूलाई मारे, मलाई केही सजाय छैन, अथवा भनौं म आफूले आफूलाई मार्न खोज्दै अपराध गर्न खोज्दै म बाँचे। अस्ति केही महिना अगाडि तपाईहरुले घटना सुन्नुभयो, थानकोटको एकजना मान्छे उसको श्रीमतीसँगै 2 जना छोराछोरी सँगै के गरे? त्रिशुलीमा हाम फालेर मर्यो हैन। उसलाई सजाय गर्ने ठाउँ नै छैन, तर उसलाई त्यो गर्न दुरुत्साहन कसैले गरेको छ भने के हुन्छ? दुरुत्साहन गर्नेलाई चाहिँ सजाय हुन्छ। दुरुत्साहन गर्नेलाई, मुख्य अभियुक्तलाई सजाय हुँदैन। कुनै कुनै अपराधमा के हुन्छ? दुरुत्साहन गर्नेलाई सजाय हुन्छ। अब यो दुरुत्साहन धेरै तरिकाले हुन्छ। कहिलेकाहीँ हामी के गर्छौं? साना नाबालकहरूलाई अपराध गर्न दुरुत्साहन गर्छौं अथवा प्रयोग गर्छौं। आफू चाहिँ चोर्न नजाने तर छिमेकीको घरमा यहाँनेर सुन लुकाएको छ लिएर आइज, अथवा यो बट्टा छ लिएर आइजो भन्ने, बट्टाभित्र के छ आफूलाई मात्र थाहा छ। अब नाबालकलाई सजाय भएन, मैले के गरे? एउटा निर्दोष मान्छेलाई अथवा एउटा आपराधिक मनसाय नभएको मान्छेलाई प्रयोग गरे। त्यो बेलामा के हुन्छ? त्यो प्रयोग गरिनेलाई चाहिँ सजाय हुँदैन, म गर्नेलाई चाहिँ के हुन्छ? सजाय हुन्छ, किनभने मैले दुरुत्साहन गरे। दुरुत्साहनको हकमा यति भन्दा ठीक हुन्छ होला। अर्को षड्यन्त्र। षड्यन्त्र पनि अपूर्ण अपराध भित्रको एउटा अभिन्न अंग हो। यो भन्न खोजेको के हो भने कसैले जाल परिपञ्च गर्छ, कसैलाई अराउँछ, लगाउँछ, अथवा ठ्याक्कै यो परिणाम निस्किन सक्छ भन्ने पूर्व अनुमान गर्छ। जस्तै मैले अघि नै भने राति 8 बजेपछि टिप्पर आउँछ। अब एउटा मान्छेको कमजोरी के रहेछ? बाइक बिग्रिरहने रहेछ अथवा गाडी बिग्रिने रहेछ, टाइममा स्टार्ट बन्द हुने रहेछ, चल्दा छ। अब त्यसको त्यो बन्द हुन्छ भन्ने कुरा मलाई थाहा छ। त्यसलाई मैले के गरे? यो जगातीदेखि कोटेश्वरसम्मको बाटोमा 8:30 बजे आइजो भने, एउटा इमर्जेन्सी काम पर्यो त नआइ हुँदैन भने उसको स्टार्ट बन्द हुन्छ, पछाडिको टिप्परले उसलाई ठोक्छ, त्यसपछि उ मर्छ हैन। मलाई यो कुरा पहिल्यै थाहा छ। यो पूर्वानुमान म गर्न सक्ने अवस्थामा छु र मैले के गरे? परिपञ्च मिलाए। यस्तो जाल रचे कि, यस्तो षड्यन्त्र रचे कि ट्याक्कै के गर्न सकिन्छ? मैले भनेको परिणाम निस्किन सक्छ। यसलाई हामीले षड्यन्त्र भन्यो। षड्यन्त्र विभिन्न प्रकारले, सामान्य षड्यन्त्र हुन्छ हैन। षड्यन्त्र गर्ने तरिका कस्तो हुन्छ भने यसलाई चेन लाइक स्ट्रक्चर भन्छ। मतलब हाम्रो एउटा जालो जस्तो, एउटा जालो एउटाले अर्कोलाई छुन्छ, अर्कोले अर्कोलाई छुन्छ, एउटाबाट अर्को, अर्कोबाट अर्कोमा चाहिँ यो कनेक्टेड हुने, त्यसलाई चाहिँ जालो जस्तो भयो। अर्को व्हील लाइक स्ट्रक्चर भन्छ। मतलब एउटा बीचमा बस्छ, उसले सबैलाई के गर्छ? चौतर्फी परिचालन गर्छ र आफूले सोचेको परिणाम निकाल्छ। यसलाई चाहिँ हामीले व्हील लाइक स्ट्रक्चर भन्छौँ। यसलाई 3 वटा प्रकारमा यसरी सामान्य, चेन लाइक, व्हील लाइक भनेर 3 वटा कुरामा हामीले वर्गीकरण गर्न सक्छौं। यो चाहिँ
अब षड्यन्त्रको बारेमा भयो। अब उद्योगको बारे, उद्योग चाहिँ जे परिणाम अपेक्षा गरेर त्यो कार्य गरिएको थियो त्यो परिणाम नआउँदाखेरिको स्थिति। अब अहिलेको मुलुकी फौजदारी संहिताले के भन्छ भने दुरुत्साहन गर्नुस् कि उद्योग गर्नुस् कि षड्यन्त्र गर्नुस्, मुख्य अभियुक्तलाई हुने आधा सजाय हुन्छ। ज्यान मार्नुभयो, उद्योग गर्नुभयो, ज्यान मार्ने उद्योग गर्नुभयो, तपाईलाई ज्यान मार्नुभयो भने 25 वर्षसम्म सजाय छ, उद्योग गर्नुभयो भने 12 देखि 15 वर्षसम्मको सजायको व्यवस्था छ। चोरी गर्नुभयो, जस्तै डाका गर्नुभयो, डाका गर्न उद्योग गर्नुभयो, डाका गरिहाल्न पाउनु भएन, तपाईँ जानु भएको थियो डाका गर्नको लागि, सबै लुट्नुभयो, त्यही बेला पुलिस आएको थाहा पाउनुभयो, सामान छोडेर बाहिर निस्किनु, सीसीटीभी फुटेजमा त्यो सबैको प्रमाण छ। अब के हुनुभयो, तपाईले त्यो लगिसक्नु भएको त छैन हैन, उद्योग मात्र भयो, अपराधले पूर्णता पाएन। यो अवस्थामा हामीले यसलाई उद्योग भनेर बुझ्न सक्छौं, मतलब कार्य नआइसकेको। अब यसका सिद्धान्तहरू छन्, कुन अवस्थामा कुन उद्योगलाई कसरी छुट्याउने भनेर। त्यो गहिराईसम्म जानुपर्ने तपाईहरुको यो सिलेबसले भनेको छैन, म त्यहाँसम्म जाँदिन, तर यसलाई बुझ्नको लागि सजिलोको लागि छोटो छोटोमा टक्क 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 तपाईहरुलाई भन्छु। पहिलो लास्ट स्टेज भन्छ, लास्ट स्टेज थ्योरी भन्छ। त्यो भनेको चाहिँ सबै कुरा गरिसक्यो, अब हुन मात्र बाँकी छ, त्यो कार्य त्यो परिणाम निकाल्न मात्र बाँकी छ। मैले एउटालाई टाउको फुटाउनको लागि हम्मर किनिसके, हम्मर किनेर हान्न पनि हानेकै हो, ट्याक्क लागेन, अथवा बीचमा के भयो त्यही बेलामा एउटा गाडी आइदियो, ऊ बाटो पारि थियो, म बाटो वारी थिएँ, हाने मैले, उसलाई ट्याक्कै लाग्नेवाला थियो, बीचमा गाडी आइदियो। यसलाई चाहिँ हामीले छुट्याउने अन्तिम अवस्थाको भन्छ। अर्को चाहिँ प्रक्सिमेट थ्योरी भन्छ। त्यो घटना घट्ने नै वाला थियो, ठ्याक्कै त्यहीँनिर हामी पुगिसकेका थियौँ, अन्तिम बिन्दुमा हामी पुगिसकेका थियौँ, तर त्यो घट्न पाएन भन्ने छ। अर्को हामीले इम्पोसिबिलिटी अफ एक्म्प्लिसमेन्ट, जस्तै अघि मैले भनेकै कुरामा म लुट्न गएको थिएँ रिद्धि सिद्धि ज्वेलर्स न्यू रोडको, है, धेरै पैसा कमाछ भनेर, टन्न सुन चाँदी छ भनेर म गएँ राति 12 बजे, सबै कुरा जाल परिपन्छ अघि भने जस्तो मिलाएर, तर भित्र गएको त्यो दिन स्टोर पुरै खाली रहेछ, पसल सर्न लाएर छ एक ठाउँबाट अर्को ठाउँमा। अब त्यहाँ मैले चोर्न सक्ने अवस्थै छैन, म त्यहाँ चोर्न गएकै हो, मेरो उद्देश्य सबै बदनियतपूर्वक त्यहाँ चोर्ने नै हो, मैले तयारी पनि गरेको हो, कसरी साँचो मिलाउने, कहाँबाट निकाल्ने, के गर्ने, कसरी सीसीटीभी अफ गर्ने, सबै मैले मिलाइसकेँ। म भित्र छिरेको पनि हो, एटेम्प्ट उद्योग पनि भइसक्यो, तर के रहेनछ त्यहाँ सुन चाँदी केही रहेनछ, उसले पसल सार्ने भनेर अघिल्लो दिन नै सबै सामान निकालिसकेको रहेछ। अब मैले चोर्न त पाइनँ, मतलब त्यो घटना घटाउने सम्मको स्थितिको अवस्था छैन भनेपछि यो पनि एउटा तरिका भयो यो बुझ्नको लागि। उद्योगको पाटो पनि मैले सकाएँ। यसरी हामीले अपूर्ण अपराधलाई बुझ्न सक्छौँ। तीनटै अपूर्ण अपराध प्रमाणित हुँदाको अवस्थामा, यो सामान्यतया अलिकति प्रमाणित गर्न गाह्रो छ, विशेष गरी ज्यान मार्ने उद्योगमा केही समस्याहरू छ। मान्छे मार्न गएको हो, हान्न पनि हानेको हो, रडले हानेको हो, मान्छे मर्न पाएन, निको भयो, उसलाई लागेको चोट प्रहारले निको भयो। अब कसरी यसलाई उद्योगको रूपमा स्थापित गराउने भन्ने सन्दर्भमा पनि विभिन्न कुराहरू छन्। जस्तै कहिलेकाहीँ तेस्रो पक्षको इन्टरभेन्सन भन्छ, हस्तक्षेप। कुनै कार्य गर्यौं तर बीचमा के गर्यो, तेस्रो पक्षले हस्तक्षेप गर्यो। मैले मार्ने गएको थिएँ, खुकुरी लिएर गएको थिएँ, बीचमा अर्कोले आएर छुट्याइदियो, परिवारले छुट्याइदियो, साथीले छुट्याइदियो। त्यो अवस्थामा के भयो त अब भन्दाखेरि त्यो अपराध घट्न सक्ने अवस्था भएन। अब यो तेस्रो पक्षको हस्तक्षेप छ कि छैन, कुटपिट र ज्यान मार्ने उद्योगलाई कसरी छुट्याउने भन्दाखेरि नेपालको न्यायालयले यो सिद्धान्त अनुसरण गरेको छ। विशेष गरी लामो समयदेखि तेस्रो पक्षले हस्तक्षेप गर्यो, त्यो ज्यान मार्ने उद्योग हो, उसले हान्दै पनि मरेन, ऊ त्यो चाहिँ के भयो त, कुटपिट भयो। किनभने मार्ने उद्देश्य कसरी मुखरित गर्ने त, प्रतिबिम्बित गर्ने त भन्ने कुरा प्रमाणित गर्नको लागि अलिकति गाह्रो छ। यसरी हामीले परिच्छेद 5 पनि सकायौं। अब परिच्छेद 6 मा जाउँ। मुद्दाका पक्षहरू, पार्टिज टु द क्राइम। अब अपराध घटाउने पक्षहरू को हुन्छन् त? कुनै एउटा अपराध घट्यो, त्यो अपराध घटाउनको लागि, अपराध घटिसक्यो, उद्देश्य मान्छे मार्ने थियो, उद्देश्य अपहरण गर्ने थियो, उद्देश्य बलात्कार गर्ने थियो, त्यो घटना घटिसक्यो।
तर त्यहाँ कुन पक्षको संलग्नता कुन हदसम्म छुटाउनको लागि के गर्नुपर्छ, अपराधका पक्षहरूलाई हामीले के गर्नुपर्छ, छुटाउनु पर्ने हुन्छ। जस्तै अघि मैले भने कुनै आत्महत्याको मुद्दामा के हुन सक्छ, कसैको संलग्नता दुरुत्सान गर्नेसम्म हुन सक्छ। तैँले मान्छे मारेको हो कि होइन? मैले मान्छे मारेको होइन हजुर। किन? मैले त खुट्टा थिच्याओ, त्यो कारण मैले मान्छे कसरी मार्छु? खुट्टा थिचेर मान्छे मर्या छ? मान्छे त उसले मार्या हो, किनभने उसले घाँटी थिच्याओ, होइन? दुईजना मान्छे मार्न गएछन्, एउटाले खुट्टा थिच्यो, अर्कोले घाँटी थिच्यो। खुट्टा थिचेर त मान्छे मर्दैन, होइन? उसले त के भन्न सक्छ, मैले खुट्टा थिच्याओ हजुर, मेरो कुनै संलग्नता छैन, खुट्टा थिचेर काहीँ मान्छे मारेछ भनेर ल्याउनुहोस्, म सजाय भोग्न तयार छ, अन्यथा म सजाय भोग्दिनँ भन्छ। अर्कोले के गरेछ, घाँटी थिचेछ। अब यो अवस्थामा मतलब अपराधमा यस्ता कुराहरू हुन्छन्। जस्तै कसैले के गरिदियो, मान्छे बेच्नको लागि लिएर जाँदैछ, उसले के गरिदियो, टिकट किनिदियो। अब उसको संलग्नता त्यसमा छ कि छैन त? मेरो छोरो त एकदम सोझो हो, उसले त्यस्तो त गर्नै सक्दैन, उसले के गरिदियो, अर्कोले किनेको लागु औषध घरमा ल्याएर उसको घरमा राख्ने ठाउँ रहन्छ, भूकम्पले घर भत्किएर चाहिँ मेरो छोरोले दराजमा राखिदिए मात्रै हो, मेरो छोरोको संलग्नता छैन भन्छ। अब राखिदिँदैमा त अपराध हुँदैन होला, होइन? अब के हुन्छ त, कुनै अपराध घटना घट्दाखेरि त्यसका पक्षहरूलाई हामीले छुट्याउनुपर्छ। त्यसलाई सामान्यतया हामीले दुईटा ढङ्गबाट छुट्याउँछौँ। एउटा प्रिन्सिपल अफेन्डर भन्छौँ, अर्को एसेसरिज अथवा एक्जिलरी अफेन्डर्स भन्छौँ। एउटा मुख्य अभियुक्त जसले त्यो कारण करनी गर्यो, त्यो घटायो, त्यो कार्य गर्यो, त्यो चाहिँ मुख्य अभियुक्त भयो। जसले त्यो घटाउनको लागि साथ, सहयोग, सल्लाह, मत सल्लाह, हात दियो, सहयोग गर्यो, सरसहयोग गर्यो, ती व्यक्तिहरूलाई चाहिँ हामीले गोलमटोल पालेर सोलो डोलोमा कहाँ राख्छौँ, यसलाई सेकेन्डरी अथवा एसेसरिज पार्टिज भनेर राख्छौँ। कसैले सहयोग गर्छ, कुन हदसम्म उसको सहयोग छ त अपराध घटाउनको लागि? उसले पनि सायद मान्छेलाई उक्साएको हुनसक्छ, अथवा त्यो कार्य गर्नको लागि ठिक छ तिमीले केही हुँदैन ल, राम्रो हुन्छ, राम्रो गर भनेको हुनसक्छ, उसको मनसा गलत हुनसक्छ। अब यो छुटाउनको लागि अलिकति गाह्रो छ, यो स्थितिको अलिकति अप्ठ्यारोपन चाहिँ यहाँभित्र छ। अब यसलाई हाम्रो कानुनले दुई तीन ढङ्गबाट छुट्याएको छ। कसरी भने, कोही के हुन्छन्, कोही ठाउँमै आएर सहयोग गर्दैन। अघि मैले भनेको जस्तो खुट्टा समायो भने उसले के गर्यो, ठाउँमै सहयोग गर्यो, त्यसलाई हामीले एडर भन्छौँ। मतलब उसलाई सहयोगी, उसको एड गर्ने, त्यो अपराध घटाउनको लागि प्रत्यक्ष सहयोग गर्ने, एबेटर पनि भनिन्छ यसलाई। मतलब उसलाई त्यो घटना घटाउनको लागि कुनै न कुनै तरिकाले प्रत्यक्ष सहयोग गर्ने, हैन? अघि भनेको जस्तो जाल परिपञ्च गर्ने कोही अरू हुन सक्छ, दुरुत्साहनकर्ता अर्को फरक हुन सक्छ। त्यसपछि यसका वर्गीकरणहरू अरू ढङ्गबाट हामीले गर्न सक्छौँ। तर सामान्यतया अपराध घटाउने मुख्य अभियुक्त, अपराध घटाउनलाई सहयोग गर्ने अरू सेकेन्डरी अफेन्डर्सहरू अथवा सेकेन्डरी पार्टिज अफ द क्राइम, त्यसलाई पनि विभिन्न पार्टमा हामीले वर्गीकरण गर्न सक्छौँ। त्यति इनडेप्थ जान परेन। अघि मैले भनेको जस्तो एउटा हामीले इन्साइटर भनेर हेर्न सक्छौँ, जसलाई दुरुत्साहनकर्ता भन्न सक्छौँ। अर्को एबेटर भन्न सक्छौँ, जसले प्रत्यक्ष सहयोग गर्यो। र त्योभन्दा पनि अर्को तेस्रो भनेको कन्स्पिरेटर, जसले जाल परिपञ्च लगाएर सहयोग गराउँछ। यसमा यतिमा जाउँ। अब जेनरल डिफेन्सेसहरू, यो अलिकति बढी प्रश्नहरू यहाँबाट सोधिन्छ र अलिकति घुमाएर पनि यहाँलाई सोधिन्छ। यो अलिकति बढी महत्त्वपूर्ण छ, अरू पनि स्वाभाविक रूपमा महत्त्वपूर्ण हुने नै पाए। जेनरल डिफेन्स मतलब कसैले अपराध घटाउँछ, तर घटाइसकेपछि मेरो त्यो ढङ्गको मनसाय नै थिएन, संलग्नता नै थिएन भन्ने हिसाबले धेरै मान्छेहरू प्रस्तुत हुन्छ। अब अपराधको प्रतिरक्षा अथवा प्रतिरक्षाका सामान्य प्रकारहरू भनेर हामी यसलाई बुझ्न सक्छौँ। मान्छे मरिसकेका हुन्छ तर मैले मारेकै होइन भन्छ, मेरो कारणले मरेको होइन, अथवा उसलाई मेरो मार्ने मनसाय होइन, मलाई सजाय हुनुपर्ने होइन। जुनसुकै व्यक्ति जसलाई शङ्कितको रूपमा, अभियुक्तको रूपमा अदालतमा प्रस्तुत गरिन्छ, ती प्रस्तुत गरिएका व्यक्तिहरूले जहिले पनि के लिन खोज्छन्, प्रतिरक्षा लिन खोज्छन्। घटना त घटिसक्यो, परिणाम त अनपेक्षित आइसक्यो, तर यो अनपेक्षित परिणाम आइहाल्यो भने पनि
अनपेक्षित परिणाम आइहाल्यो भने पनि मलाई सजाय हुनुपर्ने होइन हो। यही नै र द्वन्द्व हुन्छ कसको, मुद्दा अभियोजन गर्ने र मुद्दा प्रतिरक्षा गर्ने। हामी जस्तो व्यक्तिहरू प्रतिरक्षा गर्छौँ व्यक्तिको प्रतिनिधित्व गरेर है। अब अघि मैले भने नि, अघि मैले भनेको त्यो मैले छिमेकीलाई मेरो मोटरबाइकले हानेर जुन मारेको अवस्था छ, म के भन्छु एकदम भवितव्य हो। मौरीले टोकेको छ, शारीरिक परीक्षण गराइ पाऊँ, शारीरिक परीक्षण गर्ने यो डाक्टरलाई झिकाइ पाऊँ, उसको बकपत्र गराइ पाऊँ। म के भन्छु यही कुराहरूले के गर्न खोज्छु, डिफेन्स लिन खोज्छु। किनभने त्यसो हुँदा निकै कम 1 वर्षसम्म सजाय हुन सक्छ। 1 वर्षसम्म भने 1 दिन पनि हो, 12 महिना पनि हो, 365 दिन पनि हो हैन। म कम गराउन खोज्छु। सरकारी वकिलले के सिद्ध गर्न खोज्छ, यो मनसायपूर्वक नै हो, जन्म कैद ठोक्नुपर्छ। यही नै के हुन्छ, प्रतिरक्षाका कुराहरू लागू हुन्छ। केही प्रतिरक्षाहरू ठ्याक्कै ट्वाक्कै त्यो भइसक्दा लागू हुन्छ, केही कुरामा के हुन्छ खेल्ने ठाउँ हुन्छ, मतलब प्रमाणित गर्नुपर्ने दायित्व हुन्छ। अब ट्वाक्कै भइसक्दा हुने कुरा, प्रतिरक्षा हुने कुराहरू के हुन्छ। पहिलो कुरा इन्फेन्सी भनिन्छ। इन्फेन्सी भनेको यो नाबालकको अवस्था। 18 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई नेपालको कानुनले अहिले बाल बालिका माने र कोही 10 वर्षभन्दा मुनिका बाल बालिका छन्। ती 10 वर्षभन्दा मुनिका बाल बालिकाले जस्तो सुकै कार्य गर्यो जसलाई हामीले कानुनको परिभाषाभित्र अपराध भनेका छौँ, उसलाई पूर्णतया छुट हुन्छ। उसलाई आपराधिक दायित्व केही पनि लाग्दैन, मुद्दै चल्दैन, चलाउनै पाइँदैन। मेरो छोरोलाई मैले पाएको छैन, त्यही पनि अनुमान गरेर भनेको, उसलाई 10 वर्षको भयो ट्याक्कै टेक्यो भर्खरै, उसलाई 20 भनेको कुरा के हो थाहा छ, कुन बट्टामा 20 राखेको छ भन्ने पनि थाहा छ। हिजो मसँग चकलेट माग्दै थियो, होली खेल्नको लागि पिचकारी पनि माग्दै थियो। मैले अहिले कोरोना लागिरहेछ बाबु खेल्न हुँदैन भने उसले रिसले के गर्दियो, 20 निकालेर मेरो खाने पानीमा हाल्दियो अथवा भातमा हाल्दियो। उसले त्यो घटाकै हो, उसलाई त्यो थाहा छ। अब अरूलाई भएको भए के हुन्थ्यो, त्यहाँ जन्म कैद हुन्थ्यो। तर म मरिहालेँ भने पनि उसलाई के लाग्दैन, मुद्दै लाग्दैन। यसले यसो गरे हो भनेर थाहा हुँदाहुँदै पनि लाग्दैन। कानुनले, नेपालको यो बालबालिका सम्बन्धी ऐन 2075ले र मुलुकी अपराध संहिता दुईटैले यसलाई परिभाषित गरेको छ। 10 वर्षभन्दा मुनि कम्प्लिटली इम्युन फ्रम क्रिमिनल लायबिलिटी भन्छ, आपराधिक दायित्वबाट उनीहरूलाई पूर्ण रूपमा छुट छ। यो बालबालिकाहरू जो 10 वर्षभन्दा मुनिको, 10 देखि 14 वर्षसम्मको बालबालिका हो, जतिसुकै सजाय हुने उनीहरूले अपराध गर्यो भने त्यसलाई अपराध भन्न पाइँदैन। त्यसलाई हामीले यो कानुनको भाषामा बाल बिज्याइ भन्छौँ। बिजाउने काम उसले गर्यो भन्छौँ होइन, बाल बिज्याइ उसले गर्यो। अब दुराचार होइन, बिज्याइ भन्छौँ हामी यसलाई। दुराचार भनेको अलिकति अर्कै भयो, बिज्याइ भन्नुपर्छ। यो 10 देखि 14 वर्षसम्मको बालबालिकाको हकमा उसलाई जरिवाना मात्र हुने सजाय छ भने जरिवाना नगराउने, कैद पनि हुने सजाय छ भने जतिसुकै कैद लेखिएको छ भने पनि अधिकतम 6 महिनासम्म कैद हुन्छ। त्यो कैद पनि के हुँदैन त भन्दाखेरि कारागारको कैद हुँदैन, उसलाई बाल सुधार गृहमा राख्नुपर्छ भन्छ 6 महिनासम्म। बाल सुधार गृह भनेको अहिले सरकारले 5-7वटा प्रदेशहरूमा एउटा छुट्टै बाल सुधार गृहहरू अहिले 4वटामा भइसकेका छ, अरूमा बन्ने क्रममा छ। बाल सुधार गृहहरू त्यस्तै खालका बालबालिकाहरूलाई, बाल बिजय गर्ने बालबालिकाहरूलाई राख्ने ठाउँ छ, त्यहाँ लगेर राखिन्छ। त्यसलाई त्यसरी पनि चाइल्ड इन कन्फ्लिक्ट विथ ल पनि भनिन्छ होइन। तर हामीले सामान्यतया यो सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले बाल बिजय भन्छौँ। चाइल्ड इन कन्फ्लिक्ट विथ लमा पनि अलिकति गम्भीरता छ, कुनै दिन जुबिनाइल पढ्यो भने अझ छलफल गरौँला। तर यसरी बुझ्नुहोस्, अब 14 देखि 16 वर्षको बालबालिका छ र उसले कुनै अपराध गर्यो, अघि भनेको जस्तो बिजय गर्यो, जुन अरू 18 वर्ष माथि पुगेका व्यक्तिहरूले गर्दाखेरि त्यसलाई हामीले अपराध भन्छौँ। उनीहरूलाई अरूलाई हुने सजायको आधी सजाय हुन्छ। जस्तै मान्छे मार्दाखेरि मलाई 25 वर्ष सजाय हुन्छ भने 14 देखि 16 वर्षको बालबालिकाले गर्यो भने उनीहरूलाई बढीमा 12.5 वर्ष सजाय हुन्छ। अब 16 देखि 18 वर्षसम्म यिनीहरूलाई चाहिँ अरूलाई हुने सजायको 2/3 सजाय हुन्छ।
भने मतलब जस्तै मैले मानव बेचबिखन गरेँ अथवा भनौँ डाका गरेँ भनौँ न, डाका गर्दाखेरि न्यूनतम 7 वर्ष सजाय छ अथवा एक प्रकारको डाकामा 5 वर्ष सजाय छ। मानिलिउँ मलाई 9 वर्ष सजाय भयो, मसँगै डाका गर्ने अर्को 16 देखि 18 वर्षको छ भने उसलाई चाहिँ 6 वर्ष मात्र हुन्छ। मुख्य अभियुक्तलाई हुने सजायको 2/3 मात्र हुन्छ। यसरी बालबालिकाको हकमा प्रतिरक्षाको एउटा व्यवस्था गरिएको छ। यो व्यवस्था स्पष्ट छ। यो जो कोहीको हकमा लागू हुन्छ जो 18 वर्षभन्दा मुनि छ, उमेरमा विवाद पर्यो भने उसको जन्म दर्ताको कागजहरू, उसको स्कुलको सर्टिफिकेटहरूलाई रेफरेन्समा लिइन्छ। त्यसमा पनि विवाद भयो भने यो सम्बन्धी प्र्याक्टिस गर्ने डाक्टरहरूलाई उनीहरूले आफ्नो राय दिन्छन् र रायकै आधारमा अदालतले फैसला गर्ने गरेको छ। अर्को अवस्था भनेको इन्सानिटी भन्छ, पागलपनको अवस्था। अब पागललाई हामीले धेरै धेरै प्रकारले परिभाषित गर्छौँ, धेरै धेरै उपमाहरू प्रयोग गर्छौँ हैन। कसैलाई पागल भन्छौँ, कसैलाई अर्ध पागल भन्छौँ। अहिले भर्खरै सध्य छ, एकछिनमा सध्य हुँदैन, त्यो अर्ध पागल जस्तो रहेछ भन्छ। यो 75% पागल रहेछ भन्छौँ कसै कसैलाई हैन। यो सन्की छ भन्छौँ कसै कसैलाई हैन। यसको रिस एकदम कडा छ भन्छौँ कसै कसैलाई। अब यो आवेशमा आएर कुनै घटना घटाउनेलाई अघि भनेको जस्तो सापेक्ष दायित्व अन्तर्गतको सजाय हामीले गर्दैनौँ। तर पागलपन भएको मान्छेहरू प्रमाणित छ भने चाहिँ उसलाई हामीले पूर्णतया अपराधबाट के हुन्छ, छुट हुन्छ। पागलपन भएको व्यक्तिलाई पीडित बनाइयो अपराधको भने त्यो अपराधको गम्भीरता बढ्छ। पागलपन भएको व्यक्तिले कुनै अपराध घटायो अथवा उसले कुनै त्यस्तो कार्य गर्यो जसको कारणले परिणाम के निस्क्यो, अपराध निस्क्यो भने त्यो अवस्थामा पनि के हुँदैन, उसलाई सजाय हुँदैन, उसलाई छुटको व्यवस्था छ। अब अलिकति अप्ठ्यारो कुरा, गाह्रो कुरा के छ भने ऊ पागल हो कि होइन भनेर कसरी प्रमाणित गर्ने। समाजले कसैलाई पागल भन्यो भन्दैमा ऊ पागल हुन्छ भन्ने होइन। कोही कोही सन्की हुन सक्छन्। अब उसले त्यो सनकको आधारमै गर्यो अथवा अघि भनेको जस्तो पूर्ण रूपमा त्यो अपराधका चारैवटा चरणहरू पार गरेर गर्यो। किन पागलपन भएको व्यक्तिलाई अथवा किन यो अघि भनेको बालबालिकाहरूलाई अपराधमा छुट छ, अपराध गरेको अवस्थामा पनि सजायमा छुट छ भन्ने अवस्थाको कुरा गर्दाखेरि यिनीहरूको मनसाय नै हुँदैन। एउटा पागलले जो मानसिक रूपमा विक्षिप्त छ, त्यो मानसिक रूपमा विक्षिप्त भएको मान्छेले के परिकल्पना गर्न सक्दैन, यसलाई म क्षति पुर्याउँछु अथवा आपराधिक मनसाय अथवा बदनियत राखेर काम गर्न सकिँदैन भन्ने सामान्य समझको कुरा। अब एउटा छोटोमा एउटा मुद्दा सुनाइहाल्छ। एउटा मुद्दामा एउटा व्यक्तिले ऊ पागल हो भन्यो, सबैले उसलाई पागलपन हो भन्यो, उसको व्यवहार सबै पागलपन हो भन्ने भयो। अब उसलाई छुट दिनुपर्छ भन्ने कुरा उठ्यो, हामीले नै त्यो कुरा उठायौँ। अब न्यायाधीशले के आदेश गर्नुभयो भने यो पागल हो कि होइन त यो यकिन गरेर विशेषज्ञसँग जाँच गराई प्रतिवेदन दिने। हामीले लगनखेलको हस्पिटलमा लग्यौँ। हामीलाई के लाग्यो, त्यो डाक्टरले ट्याक्क त्यो चाहिँ ज्वरो नाप्या जस्तो नापेपछि पागल हो कि होइन भनेर छुट्याउन सकिहाल्छ, सजिलै छ, एक दिनमा भइहाल्छ भन्दा डाक्टर के भन्नुहुन्छ, कम्तीमा यसलाई हामीले 1 देखि 3 महिनासम्म अब्जर्भेसनमा राखेपछि मात्र यो पागल हो कि होइन भनेर छुट्याउन सक्छौँ। त्यस्तो त नहुनु पर्ने हो, हेर्नु न के गर्नु भन्दा। अनि उहाँले मलाई देखाउनु भयो, यो इनार हो, यहाँ हामी 1 महिनासम्म त्यो पागल भनिएको मान्छेलाई के गर्न लाउँछौँ, पानी निकाल्न लाउँछौँ। कसैले त्यो इनार हेरेर घुहाँ रुन्छन् होइन, रोक्को रोई गर्छन्, कसैले आधी पानी मात्र निकाल्छन्, कसैले बाल्टी नै पुरा फालिदिन्छन्। त्यो विभिन्न कुराहरूले मात्र के गर्न सकिन्छ, एउटा व्यक्तिमा पागलपन छ कि छैन भन्ने कुरा यकिन गर्न सकिन्छ। त्यसका विभिन्न टेस्टहरू छन् होइन। उनीहरूले त्यो सबै टेस्ट गरिसकेपछि कतिवटा स्ट्यान्डर्ड मध्ये यतिवटा मिल्यो, यो कारणले गर्दाखेरि यो व्यक्ति पागलपन भएको हो भनेर छुट्याउन सकिन्छ। कसैले पागल भन्दैमा त्यसो हुँदाखेरि त जसले पनि अपराध घटाउने म पनि पागल हो भनेर आफूले आफूलाई घोषणा गरिदिने खालको अवस्था हुन सक्छ। यो चाहिँ पागलपनको अवस्था भयो, आपराधिक दायित्वबाट छुट पाउने अवस्था। अब अर्को अवस्था मिस्टेक। यो अहिलेको मुलुकी अपराध संहितामा एउटा सिद्धान्तकै रूपमा अंगीकार गरेको छ। मिस्टेक अफ द ल, गल्ती हैन। यो मिस्टेक भन्नाले गल्ती नै हो। मिस्टेक 2 प्रकारको हुन्छ, एउटा तथ्यको गल्ती, अर्को कानुनको गल्ती। मिस्टेक अफ
फ्याक्ट एन्ड मिस्टेक अफ ल भनिन्छ। यो दुईटा मिस्टेक मध्ये मिस्टेक अफ लमा अपराधिक उन्मुक्ति पाइँदैन अथवा भनौँ छुट पाइँदैन, मैले प्रतिरक्षा लिन पाइँदैन। मलाई कानुन थाहा थिएन, त्यो कारणले गर्दाखेरि यो कानुनमा निषेधित गरिएको रहेछ, यसलाई अपराध भनिएको रहेछ, मलाई थाहा थिएन, त्यो कारणले गर्दाखेरि मैले अपराधमा छुट पाउनुपर्छ, यो कहिल्यै पनि हुँदैन। कानुनको अज्ञानता अक्षम्य हुँदैन भन्ने, इग्नोरेन्स अफ ल इज नट एक्सक्युज भन्ने अर्को सिद्धान्त प्रतिपादन भइसकेको छ भनेपछि यसलाई ठ्याक्कै यसै गरी के गरिएको छ, अहिलेको मुलुकी अपराध संहिताको यो अपराध शास्त्रको फौजदारी न्याय प्रणालीको सिद्धान्तको रूपमा अंगीकार गरिएको छ। अब कहिलेकाहीँ तथ्यमा भ्रम पर्न सक्छ अथवा गल्ती हुन सक्छ। मलाई लागेको थियो के जंगली स्याल आएको छ, त्यो स्यालले मेरो दुईचोटि कुखुरा लगिसक्यो, एकचोटि बाख्रा लगिसक्यो, अब आज यही मौका हो, यसलाई म खुकुरीले झटारो हान्छु भनेर के गर्नुभयो, तपाईले झटारो हान्नुभयो। झटारो हान्दाखेरि त्यो के रहेछ, छिमेकीको छोरो चाहिँ तपाईको बारीमा भोगटे चोर्न आएको रहेछ, त्यो झटारो उसलाई लाग्यो। अब यहाँ मिस्टेक अफ फ्याक्ट भयो नि, तपाईले सम्झिनुभयो के, तपाईले सम्झिनुभयो त्यो जंगली जनावर हो, लाग्यो कसलाई, मान्छेलाई लाग्यो, उसलाई क्षति त पुग्यो, सायद नमरिहाले, मरिहाल्यो भने पनि त्यसमा के हुन्छ, तपाईलाई छुट हुन्छ। अब त्यसलाई हामीले के मान्न सक्छौं, एउटा भवितव्य मान्न सक्छौं, इनिभिटेबल एक्सिडेन्ट मान्न सक्छौं। मतलब त्यसले हामीले त्यो परिकल्पनै गरेका थिएनौं, हाम्रो मनसाय त्यस्तो थिँदै थिएन, हामीले तयारी गरेको अर्कै परिणाम ल्याउनको लागि थियो, तर त्यसबाट त्यस्तो परिणाम आयो भनेपछि त्यो अवस्थामा तपाईलाई छुट हुन सक्छ, सजायमा छुट हुन सक्छ, कम्प्लिटली तपाईलाई सजाय नहुन पनि सक्छ, किनभने तथ्यको भ्रममा पर्नु, तथ्यको भ्रममा परेर धेरै मान्छेले त्यस्तो कार्यहरू गर्छन्। जस्तै लागु औषधको मुद्दामा पनि यो धेरै खालको हिसाबले आउँछ। कसैले सामान बोकाइदिया हुन्छ, यो एकदम इम्पोर्टेन्ट सामान हो, नखोलिकन गोप्य हो, लगेर राख्दै भन्छ, पुर्याइदिए भन्छ। अब साथीले भनेको पहिला पनि भनिदिएको हो, मैले लग्दै भन्दा नि लगेको हो, अब त्यही हिसाबले मैले लिएर आएँ, तर भित्र के रहेछ, लागु औषध रहेछ, भित्र के रहेछ, बन्दुक रहेछ, खोका रहेछ, गोली रहेछ, बम रहेछ, मलाई थाहा नै थिएन। अब मैले के पुरा सिद्ध गर्नु पर्यो, मलाई थाहा थिएन भन्ने सिद्ध गर्नु पर्यो। यो सुन बोक्ने गाडीहरू, मान्छे बेच्न लाने गाडीहरू, लागु औषध ओसार पसार गर्ने गाडीहरू, यो जंगली जनावरहरूको चाहिँ ओखटा पर भन्छौँ हामीले हैन, उसको अंगहरूलाई हामीले लिएर जाने, यस्तो कुराहरुमा एकदम विवादित विषय बन्छ। लागु औषध लिएर गएको हुन्छ, कानुनमा के लेखिएको छ, सबै सामान जफत गर्ने भन्ने हुन्छ। अब उसको गाडी त जफत हुने भयो, साउलाई त थाहा छैन नि, मैले त उसलाई ड्राइभर हो, म ड्राइभरलाई चलाउन दिएको, अब उसले यसो गरौ भन्ने हुन्छ। कहिलेकाहीँ के हुन सक्छ, जस्तै लाइसेन्स नभएको व्यक्तिलाई तपाईले गाडी चलाउन दिनुभयो, सवारी चालन, बाइक पनि पर्न सक्छ, स्कुटर पनि पर्न सक्छ, गाडी पनि पर्न सक्छ, तपाईले चलाउन दिनुभयो। अब उसले कुनै दुर्घटना घटायो, त्यसको कारणले गर्दाखेरि कसैको जीव जान अथवा सम्पत्तिमाथि क्षति पुग्यो, त्यो बेलामा तपाईलाई पनि कैद सजाय छ। तपाईले जानी जानिकन के गर्न भएन, उसलाई लाइसेन्स नभएको व्यक्तिलाई, सवारी चालक अनुमति पत्र नभएको व्यक्तिलाई आफ्नो गाडी दिन हुँदैन, दियो भने यति सजाय भनेर सवारी तथा यातायात व्यवस्था ऐनमा स्पष्ट लेखिएको छ। अब जान्दा जान्दै दिनुभयो, तपाईलाई के भयो, कानुनको अज्ञानता क्षम्य हुँदैन, तपाईलाई सजाय हुने भयो। तर तपाईलाई थाहा थिएन उसको लाइसेन्स छैन भनेर, पहिला अर्को साउकुमा चलाएको थियो र भएछ के, उसको लाइसेन्स थियो, लिएको थियो, 5 चोटि मापछि गरेको सेवन गर्यो, थाहा भयो, उसलाई उसको लाइसेन्स के गरियो, खारेज गरियो, खारेज गरिसकेर छ, थाहा थिएन हैन। अब खारेज भएको प्रमाण तपाईले ल्याउनु भयो भने त्यो अवस्थामा तपाईलाई छुट हुन्छ, तपाईलाई सजाय नहुन सक्छ। यो चाहिँ के भयो त भन्दा मिस्टेक भन्ने, मतलब अपराधको प्रतिरक्षा लिने एउटा अर्को आधार बन्यो। अब अर्को यही भित्र इन्टॉक्सिकेसन भन्ने पर्यो, यसलाई एक्सक्युज, मतलब यसमा चाहिँ तपाई क्षम्य हुन्छ है भन्ने खालका यी 4 वटा छन्। एउटा इन्टॉक्सिकेसन, यसलाई यो ड्रग एन्ड ड्रङ्कननेस पनि भनिन्छ। मतलब तपाईलाई त्यस्तो नशालु पदार्थ अथवा मादक पदार्थ सेवन गराउने र त्यो घटना घटाउने। अब तपाईले आफै के गर्नुभयो, मादक पदार्थ खानुभयो र घरमा गएर श्रीमती कुट्नु भयो भने त्यो बेला के भयो, त्यो हिंसा भयो, त्यो हाम्रो कानुनले परिभाषा गरेको अपराध भयो। तर तपाईको कमजोरी खाएपछि तपाई बेहोस हुनुहुन्छ अथवा
तपाईले जुनसुकै कुरा गर्न सक्नुहुन्छ। अघि मैले भनेको जस्तो दुरुत्सान गर्ने क्या, खुवाएर केही कुरा खुवाएर, कसैले खुवाएर त्यस्तो गराएको अवस्थामा त्यसमा छुट हुन्छ। इन्टक्सिकेट गर्नु भनेको उसलाई नसालु अथवा मादक पदार्थ सेवन गराउनु र त्यो सेवन गराएर कुनै अपराध घटाउनु। त्यो घटाउने उद्देश्यले जसले खुवायो त्यो चाहिँ के भयो त, यसमा लायबल भयो, किनभने दुरुत्सानकर्ता ऊ भयो। म के भएँ, म इनोसेन्ट भएँ, मैले घटाउनु त घटाएँ तर मलाई होस थिएन। अब यो कुरा पनि प्रमाणित गर्न निकै धेरै गाह्रो छ। विशेष गरी आपराधिक मुद्दाहरूमा यस्तो खालको कुराहरू कहिलेकाहीँ आउने गर्छ। म बेहोस भएँ, मैले लिमिट भन्दा बढी खाएँ, यो कुरा मैले गरेको हो कि नै मलाई यकिन छैन। अब यस्तो खालको डिफेन्स लिन्छ कहिलेकाहीँ। यो प्रमाणित गर्न जटिल छ। तर कसैले दुरुत्सान गरेर अथवा कसैले तपाईलाई जबरजस्ती मादक पदार्थ अथवा नसालु पदार्थहरू सेवन गराएर, त्यो ड्रग पनि हुन सक्छ, त्यो जाँड रक्सी पनि हुन सक्छ, अथवा अरू कुनै त्यस्तो पदार्थहरू सेवन गरायो र त्यसबाट त्यस्तो खालको परिणाम निस्क्यो भने त्यो अवस्थामा हामीले त्यसलाई, जसले त्यो घटना घटायो उसलाई चाहिँ सजाय नहुने गरेर छुट लिन सक्छौँ अथवा डिफेन्सको रूपमा प्रतिरक्षा गर्न सक्ने अवस्था हुन्छ। अब यो भन्दा बाहेक यिनीहरूमा चाहिँ ट्याक्कै गराउन सकिन्छ। अघि मैले भनेको जस्तो त्यो परिणाम यो कारणबाट आएको छ भन्ने प्रमाणित भयो भने त्यो बेलामा छुट हुन सक्छ। अब छुट गराउन सक्ने यो जस्टिफाएबल जेनरल डिफेन्स भनिन्छ। कुन कुन अवस्थामा हामी यसलाई छुट गराउन सक्छौँ त? पहिलो कुरा आउँछ प्राइभेट डिफेन्स। प्राइभेट डिफेन्स भित्र सेल्फ डिफेन्स, त्यसपछि डिफेन्स अफ च्यासिटी र डिफेन्स अफ प्रपर्टी। कहिलेकाहीँ यसलाई यहाँ भित्रको वर्गीकरण निजी प्रतिरक्षा। निजी प्रतिरक्षा, उसले मलाई हान्न आयो, मैले पनि हान्दिएँ, त्यस कारणले गर्दाखेरि मेरो केही गल्ती होइन है। यो डु नट अफेन्ड, डिफेन्ड फर अफेन्ड भन्छ नि हैन। आफै जाइ नलाग्नु, आफै आइ नलाग्नु, आइ लाग्ने माथि जाइ लाग्नु हैन। त्यो त हाम्रो एउटा मान्यता नै हो। अब सामान्यतया के हुन्छ भने कसैले तपाईलाई आक्रमण गर्न आयो, त्यो प्रतिरक्षा तपाईले गर्न सक्नुहुन्छ। विशेष गरी केही इन्काउन्टरका घटनाहरूमा प्रहरीले यस्तो घटना घटायो, यस्तो परिणाम आयो, प्रहरीले जबरजस्ती मान्छे मार्यो भन्दाखेरि प्रहरीले के भन्छ, होइन उसले हामीलाई आक्रमण गर्यो, हामीले प्रत्याक्रमण गर्यौं अथवा प्रति आक्रमण गर्यौं, त्यो आक्रमण गर्दा यस्तो घटना घट्यो भन्छ। यो सेल्फ डिफेन्स पनि कहिलेकाहीँ निकै धेरै गाह्रो हुन्छ। अब यसमा ध्यान दिनुपर्ने कुराहरू कुन बेला जस्टिफाइड हुन्छ। जस्तै कसैले मलाई खुकुरीले हान्न आयो, त्यो देख्ने मान्छेहरू छन्, उनलाई मैले के गरेँ, लाठोले हाने, ढुङ्गाले हाने, मुङ्ग्रोले हाने, त्यो बेलामा के भयो, प्रोपोर्सनालिटी मिल्यो, मतलब अनुपात मिल्यो। तपाईले अब लाठोले हान्दाखेरि उसको घाइते भयो अथवा ऊ मर्न सक्ने अवस्था भयो अथवा मर्यो नै, त्यो अवस्थामा तपाईले के प्रतिरक्षा, के प्रतिदाबी लिन सक्नुहुन्छ? होइन, यो मैले उसलाई जानी मारेको पनि होइन, उसलाई मार्नुपर्ने कारण पनि छैन, उसले मलाई आक्रमण गर्न लाग्यो, मैले मेरो जीव ज्यानको प्रतिरक्षा गर्नको लागि उसलाई के गरेँ, उसलाई प्रत्याक्रमण गरेँ, प्रत्याक्रमण गर्ने क्रममा उसको मृत्यु भयो। अब ऊ तपाईलाई पाखुरा सुर्केर कुट्न आयो, त्यो बेला तपाईले खुकुरी निकालेर हान्नु, त्यो बेलामा त्यो के भएन, प्रतिरक्षा भएन, किनभने प्रोपोर्सनालिटी मिलेन, त्यसको अनुपात मिलेन। यो प्रतिरक्षामा हेर्ने कुरा यो मुख्य गरी अनुपात मिल्यो कि मिलेन। अब त्यहाँ त्यो परिणाम घटाउन सक्ने अथवा परिणाम घटाउनु पर्ने सम्मको अवस्था छ कि छैन। उसले मेरो मुखमा थुक्दियो, थुकेकै हो नि होइन, मैले त्योभन्दा बढी खगार निकालेर थुक्दिन सक्थेँ, तर मैले त्योभन्दा बढी रिस निकालेर के गरेँ, उसको हात खुट्टा भाँच्थेँ। अब त्यो बेलामा मलाई के हुन्छ, गम्भीर कुटपिट गरेको आरोप लाग्छ, बात लाग्छ, किनभने त्यो ढङ्गको घटनै घटेको छैन अथवा त्यो ढङ्गले प्रतिरक्षा गर्नुपर्ने अवस्थाको सृजना भएको छैन। अब अर्को डिफेन्स अफ च्यासिटी भन्छ, सतीत्व रक्षा। पहिलाको मुलुक ऐनमा एउटा व्यवस्था थियो, कोही महिलामाथि कसैले जबरजस्ती करनी गर्दैछ, गर्न लागेको छ, गर्दैछ, गरिसक्यो, त्यो गरिसकेको 1 घण्टाभित्र उसले कसैलाई मार्यो भने पनि के हुँदैन, ज्यान माराको बात लाग्दैन भन्ने व्यवस्था थियो। मतलब तपाईको सतीत्वमाथि, तपाईको शारीरिक अनअतिक्रम्यतामाथि कसैले आक्रमण गर्यो,
त्यो आक्रमण गर्दाखेरि तपाईले प्रतिरक्षा गर्न सक्नुहुन्छ। प्रतिरक्षा गर्दाखेरि कसैको ज्यानै लिनुभयो भने पनि 1 घण्टाभित्र त्यो बेलामा के हुँदैन, ज्यान माराको बात लाग्दैन, तपाईलाई जन्म कैद हुने सजाय हुँदैन भन्ने व्यवस्था थियो। अहिलेको यो मुलुकी अपराध संहिता भित्र तपाईले यो जबरजस्तीकरणीको महलभित्र परिच्छेदभित्र हेर्नुभयो भने अहिले पनि यस्तै व्यवस्था छ, तर यो 1 घण्टा भन्ने व्यवस्थालाई चाहिँ हटाएको छ। त्यो बलात्कार गरिसकेपछि गर्दा गर्दै तपाईले लपेट्दै दपेट्दै गएर कसैको ज्यानै मार्नुभयो भने पनि त्यो चाहिँ तपाईले प्रमाणित चाहिँ गर्नुपर्ने हुन्छ हैन। यो जस्टिफाएबल भन्न खोजेको कुरा नै के हो भने तपाईले प्रमाणित गर्न सक्नु भएको अवस्थामा के हुन्छ, तपाईलाई आपराधिक दायित्व वहन गर्नुपर्ने अवस्था हुँदैन, तपाईले त्यसको प्रतिरक्षा गर्न सक्नुहुन्छ। अर्को डिफेन्स अन प्रपर्टी, तपाईको सम्पत्तिको रक्षार्थ कसैले के गर्दैछ, तपाईको घरको सम्पत्तिमाथि आक्रमण गर्दैछ भनौँ न, डाकाहरू आए र तपाईको घरमा आक्रमण गरेर लुट्दैछन्, त्यो अवस्थामा तपाईले प्रतिरक्षा गर्न सक्नुहुन्छ। फेरि पनि अघि मैले भनेको जस्तो प्रोपोर्सनालिटीको कुराहरू यहाँ अन्तर सम्बन्धित भएर आउँछन्। अब यसको विस्तृत चर्चा तपाईहरुले यो मुख्य गरी यो अवधारणा लिएर जानुभयो भने सर हेर्नुभयो भने धेरै कुरा बुझ्न सक्नुहुन्छ। अर्को जस्टिफाएबल भित्र नेसेसिटी, आवश्यकताको पनि तपाईले डिफेन्स लिन सक्नुहुन्छ कहिलेकाहीँ। अब जस्तै हामी गम्भीर खालको कुनै त्यस्तो दुर्घटनाहरू घट्यो भने कसैले हस्पिटल पुर्याएको हुन्छ, उसको आफन्त कहाँ के छ को छ थाहा हुँदैन, हामीले के गर्नुपर्ने हुन्छ, उसको तुरुन्तै अपरेसन गर्नुपर्ने हुन्छ। डाक्टरलाई अलिकति गाह्रो छ, किन अपरेसन नगरौँ मर्ला भन्ने तनाव, अपरेसन गरेर केही तलमाथि भयो भने यसले मार्यो भन्ने आरोप लाग्ला, ऊ दुईटैमा के हुन्छ, चेपुवामा हुन्छ। कहिलेकाहीँ एउटा मान्छेलाई तपाईले उसले गुहार मागिरहेछ, ऊ खस्न लाग्दैछ, डिलबाट तपाईले के गर्दै हुनुहुन्छ, उसलाई समाएर लिएर आउनुपर्ने हुन्छ। समाउँदै हुनुहुन्थ्यो, समाउँदै के भयो, तपाईको हातको पसिनाले चिप्लिएर फुत्केर ऊ मर्यो। यसले जबरजस्ती फुत्काएर मारे हो भन्ने पनि तपाईलाई बात लाग्न सक्छ। मतलब यो चाहिँ परिस्थिति अनुसार हुन्छ। यो आवश्यकताको सिद्धान्त, आवश्यकता थियो त्यो कारणले मैले 2 झापड लगाएको मरौ भन्ने कुरा चाहिँ हुँदैन। उसको शरीर यस्तो उसले अङ्ग प्रदर्शन गरिरहेको थियो, उसलाई केही त्यस्तो शारीरिक सुखको आवश्यकता थियो जस्तो लाग्यो, त्यो भएर मैले उसलाई करणी गरेँ, त्यसलाई नै जबरजस्ती करणी भन्यो, यो आरोप हो भनेर तपाईले के गर्न सक्नुहुन्न, त्यसलाई जस्टिफाई गर्न सक्नुहुन्न। यसलाई प्रमाणित गर्न गाह्रो छ। तर विशेष गरी काबु बाहिरको परिस्थितिमा कुनै त्यस्तो घटना घटेको छ भन्ने कुरा तपाईले प्रमाणित गर्न सक्नुभयो भने त्यो अवस्थामा तपाईले अपराधको छुट पाउन सक्नुहुन्छ। जस्तै अघि मैले भनेको एकदम क्रिटिकल कन्डिसन छ, उसको एक्सिडेन्ट गर्नै पर्ने हुन्छ, सहमति लिनको लागि कन्सेन्ट लिनको लागि कुनै त्यस्तो अवस्था छैन, अथवा भनौँ तपाईसँग कन्सेन्ट लिएछ डाक्टरले, ल तपाईको बिरामीको अवस्था एकदम क्रिटिकल छ, यहाँ सही गर्नुस्, यहाँ सही गर्नु, भरि तपाईहरुले कहिलेकाहीँ डाक्टरले भन्छ नि चान्स एकदम 10% छ, 90% कन्फर्म मर्छ, अपरेसन नगर्यो भने झन् मर्छ, 10% को लागि हामीले अपरेसन गर्ने हो, गर्ने कि नगर्ने, 1% भए पनि गरौँ डाक्टर साहब हामी भन्छौँ हैन। एकछिनपछि के हुन्छ, मान्छे मर्छ, यो सम्भावना कम थियो नि त हैन। अब यसले मान्छे मार्यो भनेर हस्पिटल तोडफोड गर्न पाइएन, उसले ज्यान मारेको अभियोगमा उसलाई जारी राखेर अपराध अभियोजन गर्ने तर्फ हामी जान भएन, अथवा जाँदाखेरि पनि यो डिफेन्स लिने ठाउँहरू हुन सक्छ। यो चाहिँ नेसेसिटी भयो। अर्को ड्युरेस, यसलाई ड्युरेस अथवा कोअर्सन भनिन्छ, मतलब दबाब दिने। हामीले हिन्दी फिल्ममा यस्तो सिनहरू देख्छौँ नि हैन, कि त्यसलाई मार कि त मर्छस्। डाकाले के भने हुन्छ, हिरोलाई आफ्नो एकदम नजिकको आफन्त एकदम माया गरे मान्छेलाई मार भने हुन्छ, त्यसलाई मारिनस् भने त मर्छस् भने। अब हिरो एकदम गाह्रो अवस्था छ, यो दबावपूर्ण अवस्थामा छ, के गर्ने के नगर्ने। मार्न पाइन्छ कसैले दबाब दियो भनेर? पाइँदैन। त्यो अवस्थामा तपाईले आफैलाई मार्नुपर्छ, किनभने अर्कालाई मार्ने अवस्था परिकल्पना गरेकै छैन। दबाब दिएर केही कुरा जबरजस्ती, यो इन्ट्र्यापमेन्टमा परेर कसैले कुनै कार्य गर्न हुँदैन भन्ने एउटा मान्यता हो। कहिलेकाहीँ दबाबले मैले यस्तो कार्य गरेको हो भन्ने कुरा प्रमाणित गर्न सकेको अवस्था,
ड्युरेस भनेको दबावपूर्ण अवस्था, एकदम प्रेसराइज्ड कन्डिसन। त्यो कन्डिसनमा मैले यो घटना घटाएँ भन्ने हुन सक्छ, तर उसले रिजनेबल केयर लिएको छ। उसले त्यो घटनाको जुन परिणाम आउन सक्थ्यो त्योभन्दा अर्को निकाल्न, मान्छे मार भन्यो, मान्छे मार्नुभन्दा उसले के गर्यो, खुट्टामा हार्यो अथवा हातमा हाल्यो अथवा कानमा मात्र हान्यो भनेपछि उसले के लियो, त्यहाँ रिजनेबल केयर लियो र प्रेसर थियो भन्ने यदि प्रुभ गर्न सक्यो भने उसले आपराधिक दायित्वबाट छुट पाउन सक्छ भन्ने हो। यो पनि प्रमाणित गर्न गाह्रो छ, प्रमाणित गरेको अवस्थामा मात्र यो लागू हुन्छ। अर्को सुपेरियर अर्डर, अब स्पेशली पुलिस आर्मीको हकमा अथवा भनौँ सुरक्षा निकायहरूको हकमा यो लागू हुन्छ। अथवा भनौँ कुनै एउटा कम्पनीमा तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँको म्यानेजरले, लाइन म्यानेजरले तपाईँलाई कुनै आदेश दियो, तपाईँले त्यो परिपालना नगर्दाखेरि तपाईँलाई विभागीय कारबाही अथवा अनुशासनको कारबाही हुन सक्ने अवस्था थियो, त्यही कारणले मैले यो गरेँ भन्ने सुपेरियर अर्डरबाट जस्टिफिकेसन लिने ठाउँहरू छ। यो सुपेरियर अर्डर लिने कुराहरूमा पनि केही लिमिटेसन्सहरू छ। तपाईँले तपाईँको ड्युटी गर्ने क्रममा सुपेरियरको अर्डर मान्नु चाहिँ पर्छ, तर कुनै अपराध घट्ने गरेर घटाउने गरेर सुपेरियरको अर्डर मान्नुपर्छ भन्ने अवस्था छैन। कुनै कार्य फत्ते गर्ने तपाईँको जिम्मेवारी हो, तपाईँभन्दा सिनियरको आदेश पालना गर्ने पनि तपाईँको जिम्मेवारी हो, तर त्यो पालना गर्ने नाउँमा तपाईँले के गर्न भएन, अघि मैले भनेको जस्तो अनुपातभन्दा बढी तपाईँको शक्ति सामर्थ्य अथवा कानुनले तपाईँलाई दिएको दायराभन्दा नागेर तपाईँले कुनै कार्य गर्न पाउनुहुन्न। केही लिमिटेड ग्राउन्डहरूमा मात्र सुपेरियर अर्डरमा तपाईँहरूले डिफेन्स लिन सक्नुहुन्छ। ठिक छ, मैले मोटामोटी तपाईँहरूसँग गर्न खोजेको छलफल यही नै थियो। समय अलिकति बच्यो जस्तो लाग्यो मलाई। हामी पार्ट 2 मा जान सक्छौँ। नौ बजीसम्म हो होइन? त्यो अवस्थामा यो के गरौँ, टुङ्ग्याउँ कि जाउँ? गरौँ, ठिक छ। पार्ट 2 प्रपर्टी अफेन्स भन्छ होइन, सम्पत्ति सम्बन्धी कसुर। यसबाट सुरु गरौँ। पहिलो छ चोरी। यो चोरी भित्र डाका, अहिले हाम्रो मुलुकी अपराध संहिताभित्र चोरी तथा डाका गर्नेको परिच्छेद भनेर अहिले यसरी आएको छ। पहिला चोरीको महल भन्ने मात्र थियो मुलुकी ऐनभित्र। यो चोरीको कार्य भनेको अब हामीलाई सजिलो भइसक्यो। सैद्धान्तिक रूपमा हामी के स्पष्ट भइसक्यौँ भने कुनै अपराध हुनको लागि के चाहिने रहेछ, दुईटा कुरा चाहिने रहेछ। एउटा एक्टोसियस र अर्को मेन्सरियस। मैले छिमेकीको घरको सुन देखेँ र ल्याएर राखेँ, त्यो चोरी हो कि होइन? कार्य मात्र अपूर्ण हुन्छ अपराध सिद्ध गर्नको लागि भनेर भनिसके। मैले त्यो उसलाई उसको स्वामित्वबाट विमुख गर्ने उद्देश्यले लिएर आएको रहेछु भने के भयो त? त्यो चोरी भयो। तर बच्चाहरूले लगेर फाल्दिन सक्छन्, बेच्दिन सक्छन्, खाइदिन सक्छन्, त्यतिकै बाहिर राखेर रहेछ, नुहाएको बेला बिर्सेर बाहिर राखेको रहेछ, घरमा कोही रहेनछ, तालचा मारेर गएको रहेछ, उनीहरू आएपछि फिर्ता दिने उद्देश्यले मैले राखेको छु भने यहाँ मेरो के भएन? बदनियत भएन। अब चोरीको विभिन्न वर्गीकरणहरू छ। विशेष गरी अहिले चोरीलाई हामीले सामान्यतया सामान्य चोरीको परिभाषामा दुईटा ढङ्गबाट बुझ्न सक्छौँ। एउटा सरकारी बिगो माल धन सम्पत्तिको चोरी, अर्को व्यक्तिको चोरी। अब यो गम्भीरता बढ्छ। तपाईँले सरकारी धन माल सम्पत्ति बढी चोर्नु भयो भने यसको गम्भीरता बढी छ अथवा यसको सजायको दायरा बढी छ। तपाईँले व्यक्तिको गर्नुभयो भने चाहिँ कम छ। तर पहिला मुलुकी ऐनको तुलनामा अहिलेको मुलुकी अपराध संहितामा हामीले हेऱ्यौँ भने चोरीमा पहिला निकै कम सजाय थियो, अहिले त्यसको अधिकतम सजायको व्यवस्था कानुनले गरेको छ। त्यसमा तपाईँले चोरी गर्नुभयो भने 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना भनेको छ। अब यो अपराधहरू तपाईँहरूलाई यो परीक्षाको दृष्टिकोणले यहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ। यो सन्दर्भमा म के जानकारी गराउँछु भने सामान्यतया अपराध के गर्दाखेरि हुन्छ, एक्टोसियस र मेन्सरियस ठ्याक्क छुट्याइदिने कि आपराधिक तत्त्व र आपराधिक कार्य। आपराधिक कार्य भनेको कसैको स्वामित्वमा भएको अथवा हक भोगमा रहेको सम्पत्ति उसको मन्जुरी बेगर अथवा उसलाई थाहा दिई जबरजस्ती हामीले लियौँ
र उसलाई त्यो हकबाट बेदखल गर्नको लागि हामीले कुनै कार्य गर्यौं भने त्यो आपराधिक कार्य भयो चोरीको। मनसाय भनेको के हो? त्यो खाने, त्यो मास्ने, त्यसबाट अनुचित लाभ लिने हैन। मेरो मनसाय भनेको त चोरी गर्दाखेरि त त्यही नै हुन्छ हो। यसरी ट्याक्कै छुटाइदिनु पर्छ। अनि यो के वादी मुद्दा हो त? दुनियावादी फौजदारी मुद्दा हो कि सरकारवादी हो? जस्तै चोरी सरकारवादी हो, यसलाई सजिलोको लागि। अनि यसमा यो गरे बापत कति सजाय हुन्छ? ट्वाक्कै यसरी क्या। तपाईले के लेख्नु पर्यो? आपराधिक यो के गर्दाखेरि यो पूर्ण अपराध हुन्छ? कार्य र मनसाय छुटाइदिने। र यो सरकारवादी हो कि दुनियावादी भन्दा यो सरकारवादी फौजदारी मुद्दा। लुटपिट के हो? दुनियावादी फौजदारी मुद्दा। चोरी सरकारवादी हो, लुटपिट दुनियावादी फौजदारी मुद्दा हो। अब चोरी गर्ने विभिन्न तरिकाहरू हुन सक्छन्। एउटा सामान्य चोरी भइहाल्यो, जस्तो तपाईको मैले पाकेट मार्ने काम गरेँ अथवा तपाईको घरको कुरा मैले सुटुक्क थाहा नदिकन तपाईलाई ल्याएँ। अर्को भनेको नकबजनी चोरी भन्छ हाम्रो कानुनको परिभाषा, बगलरी भन्छ। नकबजनी भनेको तपाई चोरी गर्नको लागि युजुअल कोर्स भन्दा अनयुजुअल कोर्स लिनु। झ्याल ढोकाबाट छिर्नु पर्ने ठाउँमा के गर्नुभयो? झ्यालबाट छिर्नु। अनयुजुअल कोर्स, अबाटो प्रयोग गर्नुभयो र चोरी गर्नु। अथवा जाँदा बाटो प्रयोग गर्नुभयो तर निस्किँदा अबाटो प्रयोग गर्नुभयो। जाँदा ढोकैबाट निस्किनुभयो, छिर्नुभयो, तर निस्किँदा के गर्नुभयो? झ्यालबाट निस्किनुभयो। यो चाहिँ के भयो त? नकबजनी चोरी भयो। अब यसमा तोडफोड पनि हुन सक्छ। तपाईले भनौं न कहिलेकाहीँ ढोका फोडेर जानुभयो, त्यो पनि के भयो? अबाटो भयो नि त हैन। अबाटो प्रयोग गरेकोलाई हामीले नकबजनी चोरी भन्छौँ। अब यो भन्दा बाहेक अहिले तपाईले रहजनी अथवा जबरजस्ती, रहजनी भनेको चाहिँ पहिला चाहिँ छुट्टै रहजनी भन्ने थियो। तपाई एक्लै हुनुहुन्छ, तपाई बाटोमा ढुकेर बस्नुभयो, गौडा ढुकेर बस्नुभयो, देउराली ढुकेर बस्नुभयो, भन्ज्याङ ढुकेर बस्नुभयो, अथवा यो बेला यति बेला यो ट्याक्कै यहाँ आउँछ भनेर ढुकेर बस्नुभयो। उसलाई थाहा दिदी ढुकेर बाटो अबाटोमा ढुकेर बसेर कुरेर बसेर कसैलाई चोरी गर्नुभयो भने त्यसलाई रहजनी चोरी भनिन्छ। त्यसरी तपाईले चोरी गर्नुभयो भने त्यसलाई डाका भन्यो अहिलेको परिभाषा। तपाईले के गर्नुभयो? हात हतियारको प्रयोग गरेर कसैलाई तर्साए हैन, थाहा नदिकन चोर्नु र थाहा दिदी तर्साएर, अथवा म शक्ति प्रयोग गर्छु भनेर कसैले शक्तिको प्रयोग गरेर दुरुपयोग गरेर के गर्न सक्छ? सम्पत्ति छिनेर लिन सक्छ। त्यो अवस्थामा त्यसलाई पनि डाका भन्छ। अब यो भन्दा बाहेक अरु रीतले 3 जना अथवा 3 जना भन्दा बढी मिलेर चोरी गर्नु। 3 जना मिलेर चोरी गर्नुभयो भने पनि के भयो? डाका भयो। अब यसको बारेमा अलिकति विभिन्न खालको टीका टिप्पणीहरू अहिले यसलाई यो चाहिँ ठीक भएन भन्ने हिसाबले प्रतिक्रियाहरू आउन थालेका छन्। अदालतहरूले पनि यसमा के गर्ने भन्ने सन्दर्भमा सर्वोच्च अदालतको एउटा व्याख्या खोजेको छ। तर तपाईहरुले 3 जना मिलेर एकजनाको साइकल चोर्नुभयो, छिमेकीको भोटे चोर्नुभयो भने पनि तपाई अहिलेको कानुनको हिसाबले डाका हुनुहुन्छ र तपाईलाई न्यूनतम 5 वर्ष। यो 3 जना भन्दा बढी व्यक्तिहरुको जमात मिलेर चोरी गर्यो भने 5 वर्षदेखि 10 वर्षसम्म कैदको व्यवस्था छ। अघि मैले भनेको जस्तो तपाईले यो रहजनीको रीतले मतलब कहीँ ढुकेर बसेर कसैको सम्पत्ति छिन्नुभयो अथवा चोरी गर्नुभयो भने त्यसलाई डाका भनिन्छ। र हात हतियारको प्रयोग गरेर अथवा गर्ने डर धाक धम्की त्रास देखाएर चोरी गर्नुभयो भने त्यसलाई पनि डाका भनिन्छ। त्यसमा न्यूनतम 7 वर्षदेखि मलाई 12 वर्षसम्म जस्तो लाग्छ यो सजायको व्यवस्था कानुनले गरेको छ। यो चाहिँ चोरी सम्बन्धी व्यवस्था भयो। अब अर्को लुटपिट। लुटपिटमा र चोरीमा धेरै फरक छैन। लुटपिट चाहिँ कस्तो भने तपाईको पिट्ने उद्देश्यले तपाई गएको हुनु पर्यो अथवा धेरै जनाको जमात लिएर गएको हुनु पर्यो। विशेष गरी यो अन्न चामलको हकमा यो लागू हुन्छ लुटपिट चाहिँ। यो हुलदंगाकै एउटा प्रकार हो। जस्तै कसैले खेतीपाती गरिरहेको सम्पत्ति छ, त्यो चाहिँ के गर्नुभयो? त्यसको हक धनीको मन्जुरी बिना तपाईले लिएर लुटपिट गर्नु। अथवा कसैको धनमाल छ, अघि भनेको जस्तो चोरीकै हिसाबले जानुभयो। चोरीमा चाहिँ के हुन्छ? ट्वाक्कै यही गर्न जान्छु भन्ने हुन सक्छ। उसले चाहिँ सबै लिएर जाने नियत हुन सक्छ र त्यहाँ उसले शक्तिको प्रयोग गरे हुन्छ। त्यहाँ एकजना दुईजना हुँदैन, जमात हुन्छ।
यो चाहिँ लुटपिट हो। लुटपिट दुनियावादी हुन्छ, मतलब तपाईँ आफै जानुपर्छ अदालतमा सिद्ध गर्नको लागि। तपाईँले प्रहरीकोमा गएर जाहेरी दिएर के हुँदैन, लुटपिट सिद्ध हुँदैन। यो लुटपिटको हकमा यति भन्दा योभन्दा बढी छलफल गर्नु पर्ला जस्तो मलाई लाग्दैन। अर्को ठगी, चिटिङ। ठगीको मनसाय भनेको कसैको सम्पत्ति तपाईँले हात पार्ने नै हो। यसमा पनि यो सबै यो अघि भनेको लुटपिटमा पनि, चोरीमा पनि, यसमा पनि। तर यसमा अलिकति फरक कुन ढङ्गले छ भने तपाईँले कसैलाई केही विश्वासमा पार्नुहुन्छ, झुक्यानमा पार्नुहुन्छ, गफलतमा पार्नुहुन्छ, मतलब डिसिभ गर्नुहुन्छ। तपाईँको नियत नै ठग्ने छ, अनुचित फाइदा लिने छ। तपाईँ के भन्नुहुन्छ, आफूले नपाएको पगरी पाएँ भन्नुहुन्छ। तपाईँ डक्टर नै होइन, तपाईँ इन्सपेक्टर नै होइन, तर तपाईँ इन्सपेक्टरको रूपमा प्रस्तुत हुनुहुन्छ, डक्टरको रूपमा प्रस्तुत हुनुहुन्छ। तपाईँले वैदेशिक रोजगार विभागबाट एजेन्टको के गर्नु भएको छैन, मान्यता लिनु भएको छैन, तर मैले एकदम विदेशमा पठाउनको लागि अनुमति पाएको छु भन्नुहुन्छ। नपाएको पगरी पाएँ भने होइन। अब ठ्याक्कै तपाईँ 2 दिनमा उडिहाल्नुहुन्छ। तपाईँ उडेपछि एकदम तपाईँको तलब यति हुन्छ, के गर्यो, कसैलाई केही कुरामा विश्वासमा पारे, तर परिणाममा त्यो आए। यो चाहिँ ठगीको कार्य भयो। उद्देश्य के हो, सम्पत्ति प्राप्त गर्ने नै हो। यसमा पहिला 5 वर्षसम्म कैद थियो, अहिले यसमा 7 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। ठगीको अपराध। बिगो बमोजिम जरिवाना थियो, जरिवानाको हकमा अहिले यति 1000 रुपैयाँसम्म, बिगो र बिगोमा यति 1000 रुपैयाँसम्म थप जरिवानाको व्यवस्था गरिएको छ। र अहिलेको मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिताको एउटा व्यवस्था के हो भने तपाईँ ठगीको मुद्दामा मेलमिलाप गर्न पाउनुहुन्छ। यो चाहिँ अतिरिक्त व्यवस्था। किनभने कोही अपराधीले सजाय पाउन् कि नपाउन्, मेरो ठग्या सम्पत्ति फिर्ता आउनु पर्यो भन्ने चाहिँ मुख्य पीडितको के हुने भयो, माग हुने भयो। त्यो भएको भएर अब मुद्दा चल्दै जान्छ। मलाई ठगो विदेश पठाइदिन्छु भनेर 5-5 लाख, म जस्तो 10 जनासँग लियो 50 लाख रुपियाँ लिएको छ। अब यो मुद्दा जिल्ला अदालतमा 2 वर्ष लाग्यो, उच्चमा 1 वर्ष लाग्यो, सर्वोच्चमा 10 वर्ष लाग्यो है। मैले दिएको त 5 लाख रुपियाँ हो। 13 वर्ष अगाडिको 5 लाख र 13 वर्ष पछाडिको 5 लाखमा त धेरै फरक छ। मूल्य त घट्ने भयो। मतलब पीडितले वास्तविक न्याय नपाउने भयो। त्यो अवस्थामा के गर्न सकिन्छ, मेलमिलाप गर्न सकिन्छ। पक्षहरूले के गर्न सक्छ, मेलमिलाप गर्न सक्छ। वैदेशिक रोजगारको ठगी र ठगीको हकमा चाहिँ अहिले कानुनले यो छुट दिएको छ। विशेष गरी यो मेलमिलाप चाहिँ अभियोजनकर्ता, सरकारी वकिलको रोबरमा अभियुक्त र पीडितहरूको बीचमा यो खालको मेलमिलाप हुन सक्छ। यो चाहिँ नयाँ व्यवस्था हो। अहिले यो अभ्यास नेपालको अदालतहरूमा अथवा नेपालको फौजदारी न्याय प्रणालीभित्र अंगीकार गरिसकिएको छ। ठगीको हकमा योभन्दा बढी भन्न नपर्ला। अघि भनेको जस्तो यो दुरुत्सान गर्यो, कसैले षड्यन्त्र गर्यो ठगी गर्ने भने, अथवा उद्योग गर्यो भने मुख्य अभियुक्तलाई हुने आदि सजाय हुन्छ भनेर यो सबैमा प्रिन्सिपल्ली उही लागू हुन्छ। यसलाई थप गरिदिनु भयो भने अझ पास गर्नलाई तपाईहरुलाई सजिलो भयो। अब आगजनी, आर्सन, कसैको सम्पत्तिलाई क्षति पुर्याउने नियतले आगलागी गराइदिने काम हैन, जानी जानिकन आगलागी गराइदिने काम आर्सन भयो। अब यसमा आपराधिक कार्य त्यही आगो लगाउने भयो। बदनियत भनेको के हो, अर्काको सम्पत्तिमाथि क्षति पुर्याउने हैन। कसैको गाडी मुनि पेट्रोल अलिकति छल्केर आगो बाल्दिने, अथवा कसैको तहरामा कुखुरा पालेको छ, कुखुरा मरोस् भनेर आगो लगाइदिने, अथवा कुनै पनि हिसाबले क्षति पुर्याउने हिसाबले त्यो कार्य गर्नुभयो भने त्यो आगलागी हुने भयो। मनसाय त्यही नै भयो। यसको सजाय मलाई ठ्याक्कै मैले टक्कै हेरेर आएको छैन, तपाईहरुले यो हेर्नु होला। यसमा यो बिल्कुल सरकारवादी हुने फौजदारी मुद्दा हो। यसमा दुरुत्सान गर्ने, षड्यन्त्र गर्ने र उद्योग गर्नेलाई मुख्य अभियुक्तलाई हुने सजायको आदि सजाय हुन्छ भनेर यो ढंगले लेख्दा भइहाल्छ। अब छोटोमा यो व्यक्ति अथवा यो व्यक्तिको सम्मानपूर्वक बस्न पाउने हकमा आँच पुर्याउने खालका अपराधहरू, यसलाई वर्गीकरण गर्दाखेरि तपाईहरुको सिलेबसमा होमिसाइड मतलब ज्यान मार्ने कार्य, त्यसैगरी एबोर्सन यो गर्भपतन सम्बन्धी व्यवस्था र कुटपिट र गम्भीर कुटपिट, त्यस्तैगरी मानव बेचबिखन र बेरितको थुना, र त्यस्तैगरी अपहरण तथा शरीर बन्धक बनाउने भनेर छुट्टा छुट्टै ढंगले वर्गीकरण गरिएको छ। ज्यान सम्बन्धी व्यवस्था यो अलिकति लामो छ, छोटोमा यहाँहरुसँग चर्चा गर्छु। अहिले
जातीय हत्या लगायतको केही त्यस्ता अपराधहरू तपाईले गर्नुभयो, निश्चित एउटा जात विशेष, समुदाय विशेष, धार्मिक समूह विशेषलाई तपाईले टार्गेट गरेर के गर्नुभयो, ठुलो हत्या मचाउनु भयो। यसलाई हामीले अंग्रेजीमा भन्दाखेरि जेनोसाइड भन्छौँ हैन। जेनोसाइडको कार्य गर्नुभयो, अथवा कसैको पानीको मूलमा गएर तपाईले के गर्नुभयो, विष मिसाइदिनु भयो, त्यसले धेरैजना मान्छेहरू मार्यो। 6 वटा विभिन्न प्रकारले तपाईले हत्या गर्नुभयो भने आजीवन कारावासको व्यवस्था गरिएको छ। तपाई बाँचुन्जेल थुन्ने एउटा जन्मकैदको व्यवस्था छ। त्यो जन्मकैद भनेको चाहिँ 25 वर्षसम्म हैन, 25 वर्ष ट्याक्कैसम्म पनि 25 वर्ष। आजीवन भनेको बाँचुन्जेल गर्ने भन्ने छ। अब यो ज्यान मार्ने तरिकाहरू फरक फरक छन्। यसलाई सामान्यतया हामीले 3 वटा भागमा वर्गीकरण गर्छौं। एउटा मनसाय प्रेरित हत्या, अर्को आवेश प्रेरित हत्या र अर्को भवितव्य हत्या भन्छ। मनसाय पूर्वक ज्यान मार्ने नियतले पूर्व इबिलागले तपाईले कसैलाई मार्नुभयो, मार्ने सम्मको कार्य गर्नुभयो, अथवा तपाईले गरेको परिणामले कोही मर्यो, त्यो अवस्थामा तपाईलाई ट्वाक्कै 25 वर्ष कैदको जन्म कैदको व्यवस्था कानुनले गरेको छ। अब तपाईले यो के अरे मनसाय प्रेरित हत्या विभिन्न तरिकाले गर्न सक्नुहुन्छ। एउटा भनेको गम्भीर जखमी हात हतियारको प्रयोग गरेर कसैलाई मार्न सक्नुहुन्छ। बन्दुकले मार्नुभयो, खुकुरीले मार्नुभयो, भाला निकाल्नुभयो, खुडाले प्रहार गर्नुभयो, त्यो अवस्थामा मान्छे मर्यो भने त्यो जखमी गम्भीर प्रकृतिका हात हतियारले मार्नुभयो। अर्को कसैलाई विष सेवन गराएर मार्ने काम, यो पनि के भयो, जन्म कैद हुन सक्ने व्यवस्था भयो। मतलब मनसायपूर्वक मार्दाखेरि विषको सहायताले मार्ने काम भयो। अर्को साधारण लाठा बुङ्रा लगायतको आफ्नै हात प्रयोग गरेर अथवा मुङ्रो प्रयोग गरेर साधारण त्यस्ता लाठी जस्ता हात हतियार प्रयोग गरेर मार्ने काम गर्नुभयो, त्यसमा पनि तपाईलाई के सजाय हुनुभयो, जन्म कैदको सजाय हुनुभयो। यो चाहिँ मनसाय प्रेरित हत्याको हकमा भयो। अब आवेश प्रेरित हत्याको हक, आवेश प्रेरित भनेको तत्काल उठेको रिस थाम्न नसकेर कसैले तपाईलाई यस्तो ढंगले उक्सायो कि अब यहाँ उक्साको अवस्थामा अघि मैले भने नि हैन, तपाईलाई उक्साएर तपाईले त्यो गर्नुभयो, उक्साउने मान्छे चाहिँ गलत हुन्छ, तपाई गलत हुनुहुन्न। यो डिफेन्स लिन सक्ने व्यवस्था यो ज्यान सम्बन्धी परिषद भित्र कानुनले गरेको छ। तर त्यो भन्दा बाहेकको अवस्थामा तत्काल उठेको रिस थाम्न नसकिकन तपाईको कार्यले त्यस्तो परिणाम निस्किन सक्ला भन्ने पूर्वानुमान चाहिँ थियो, तर निस्क्यो पनि त्यस्तै, भयो पनि त्यस्तै। त्यो बेला तपाईले गम्भीर हात हतियार प्रयोग गर्न पाउनु भएन, साधारण लाठा मुङ्ग्रा लगायतको हात हतियार प्रयोग गर्नुभयो, त्यो बेलामा आवेश प्रेरित सिद्ध हुन्छ। भर्खरै उठेको रिस थाम्न नसक्दाखेरि खुकुरी निकालेर हाने मर्यो भन्दाखेरि के भयो, खुकुरी प्रहार गर्दाखेरि त जहिले पनि मर्छ नि त हैन, मान्छे मर्न सक्छ भन्ने अनुमान गर्न सकिन्छ नि त। त्यो अवस्थामा चाहिँ फेरि मैले यो आवेश प्रेरित हत्या गरे भनेर डिफेन्स लिन पाइएन। आवेश प्रेरितमा के छ, कम सजायको व्यवस्था छ, आधी सजायको व्यवस्था छ। मुख्य अभियुक्तलाई हुने सजायको आधी, मतलब तपाईलाई 12 देखि 15 वर्षसम्म कैद हुन्छ। आपराधिक दायित्व पनि घट्यो, सजाय पनि घट्यो। अर्को भवितव्य हत्या। यो भवितव्य भन्नाले चाहिँ के हो भने जुन कार्य तपाईले गर्नुभयो त्यो कार्य गर्दाखेरि त्यस्तो परिणाम निस्केला भन्ने अनुमान गर्न सकिदैन, तर त्यस्तै निस्क्यो। अघि मैले भने हाछिउ गरेको बुढाको मुटु कमजोर रहेछ, भुइँचालो आयो कि भनेर के भयो, हार्ट अट्याक भएर मर्यो। अब के गर्नुभयो, मायालुलाई एकदम गुलाब मनपर्छ भनेर गुलाब दिनुभयो, गुलाबको एलर्जी रहेछ, हाछिउ गर्दा गर्दै मर्यो। तपाईकै कारण मर्या हो नि त, तपाईले गुलाब नदिएको भए मर्दैन थियो। अब गुलाबसँगै गमलाले हान्नुभयो भने चाहिँ के हुन्छ, मनसाय प्रेरित भयो। तर गुलाबले मात्र हान्दाखेरि मान्छे मर्छ भनेर अनुमान गर्न सकिँदैन। कहिलेकाहीँ एक झापड हान्दा मान्छे मर्छ त मर्दैन नि हैन। तपाईको कार्यले त्यो परिणाम निस्केला भन्ने अनुमान गर्न सकिँदैन थियो, तर निस्क्यो त्यो परिणाम। त्यो बेलामा त्यो के हुन्छ, भवितव्य। नसोचेको घटना घट्यो भन्छ नि हैन, हो नसोचेको घटना घटेर कसैको मृत्यु भयो भने त्यो बेलामा भवितव्य। यसमा मलाई जहाँसम्म लाग्छ 3 वर्षसम्मको कैदको व्यवस्था गरेको छ। मैले यकिन ठ्याक्कै छैन, पहिला चाहिँ 6 महिनासम्म कैद वा 1 वर्ष भनेर छुट्टा-छुट्टै वर्गीकरण गरिएको थियो। अहिले त्यस्तो छुट्टा-छुट्टै वर्गीकरण गरिएको छैन। तर यो परिणाम निस्किँदाखेरि यो खालको सजायको व्यवस्था
कानुनभित्र गरिएको छ। अब मैले यो यहाँलाई सामान्य जानकारी गराएँ। एक दुई दिनमा फेरि मेरो समय अनुकूल भयो भने म अझ विस्तृत रूपमा यहाँहरूसँग चर्चा गर्न फेरि उपस्थित हुन्छु। सर त्यो आदेश प्रोभोकेसन